So it's a health planning and management. And now let's study which is true about the health administration. Since I'm health planning and management, the for kura. It involves thinking and planning. Health planning and management involves action, whereas health administration involves thinking and planning. Health administration is concerned more with determinant of objective and policies and involves thinking and planning. Determining the objective or policy, they are more concerned with determining of objective and policy and involves thinking and planning. Health management has executive function involves doing and acting. Health planning त भइहाल्यो, हेल्थ प्लानिङ गर्ने होइन. एन्ड हेल्थ म्यानेजमेन्ट हेज एक्जिक्युटिभ फङ्सन र हेल्थ एडमिनिस्ट्रेसन भनेको हेल्थ प्लानिङ हो. अथवा यसको हेल्थ एडमिनिस्ट्रेसन एन्ड हेल्थ म्यानेजमेन्ट भए तापनि यसको नाममा केही फरक पर्दैन थियो. अर्को वाट इज गोल, वाट इज टार्गेट र वाट इज अब्जेक्टिभ. सो गोल भनेको इट्स लङ टर्म होइन. गोल भनेपछि इट इज अ लङ टर्म अथवा इट इज अ अल्टिमेट एन्सर. अल्टिमेट हुनु पऱ्यो अथवा एन्ड हुनु पऱ्यो, एन्ड होइन. अथवा गोल भनेको लङ टर्म र टार्गेट गोल भनेको माई गोल इज टु स्टे ह्याप्पी र टार्गेट इज टु बी टु अन करोड होइन. र अब्जेक्टिभ आई हेभ टु वर्क हार्ड. माई गोल एन्ड माई टार्गेट दे आर फ्युचर एन्ड द अब्जेक्टिभ इज नाउ. सो क्वान्टिफाएबल भनेको टार्गेट हो. टार्गेट क्यान बी क्वान्टिफाइड होइन. आई हेभ टु अर्न मनी, आई हेभ टु डु दिस, आई हेभ टु डु द्याट होइन. क्वान्टिफाएबल एन्ड द्याट क्वान्टिफाएबल सुड बी एचिभेबल एन्ड इट इज मिड टर्म माइलस्टोन. सो अब्जेक्टिभ इज सर्ट टर्म इन्ड पोइन्ट. सो इफ इट्स इन पोइन्ट, बट इफ इट्स सर्ट टर्म देन इट्स अब्जेक्टिभ. इफ इट्स इन पोइन्ट एन्ड इट्स लङ टर्म देन इट्स गोल. बुझ्यो. इम्प्याक्ट इन्डिकेटर अफ अ प्रोग्राम इज युजली द टार्गेट अर अब्जेक्टिभ. इम्प्याक्ट इन्डिकेटर होइन. सो इम्प्याक्ट हामीले जुन पढ्छौँ नि अथवा हामीले पढ्नेवाला छौँ त्यो इम्प्याक्ट इन्डिकेटर. त्यो इम्प्याक्ट इन्डिकेटर इट इज द टार्गेट अर इट इज द अब्जेक्टिभ. इट इज नेभर द गोल. किनकि गोल एचिभ नहुन पनि सक्छ क्या. इट इज गोल होइन. इट इज गोल होइन. इट इज लङ टर्म, इट इज अल्टिमेट डिजायर पोइन्ट. टार्गेट इज क्वान्टिफाएबल, मिड टर्म, एचिभेबल, सर्ट टर्म, एन्ड पोइन्ट होइन है. यो चाहिँ एमसिक्यू आउँछ. अनि बिहेभियरल साइन्स जस्तै हामीले बिहेभियरल साइन्स र एउटा क्वान्टिटेटिभ मेथड छ, अर्को क्वालिटेटिभ मेथड छ. त्यो भनेको तिम्रो हेल्थ सिस्टमलाई भनौँ न प्लान गर्ने तरिका. सो बिहेभियरल साइन्समा के आउने भयो त, एउटा आउने भयो अर्गनाइजेसनल डिजाइन होइन. एउटा आउने भयो अर्गनाइजेसनल डिजाइन जसलाई भनिन्छ हामी हायरार्ची. जस्तै कि त्यो अर्गनाइजेसनमा के छ त, कोही सिइओ हुन्छ, कोही फाउन्डर हुन्छ, कोही के हुन्छ होइन. त्यसपछि अर्को चाहिँ पर्सनल म्यानेजमेन्ट. यो इक्जाममा त्यस्तो खासै आएको छैन. यो चाहिँ हामीले एमसिक्यूको लागि पढ्ने होइन. पर्सनल म्यानेजमेन्ट आफूले म्यानेजमेन्ट गर्ने, आफूले मोटिभेट गर्ने, इन्टेलेक्चुअल क्यापेसिटी होइन. राइट पिपल एट द राइट जब, त्यो भनेको पर्सनल म्यानेजमेन्ट. पर्सनललाई म्यानेज गर्न सक्ने, राइट पिपललाई राइट जब दिने, सर्कललाई ट्राइङ्गलमा फिट गरेर हुँदैन, सर्कलमा फिट गर्नु पऱ्यो र मोटिभेसन दिन जानु पऱ्यो. पर्सनल म्यानेजमेन्ट. अनि कम्युनिकेसन. सो एडिक्वेट कम्युनिकेसन हुनु पऱ्यो बस र स्टाफहरूको बिच. एडिक्वेट कम्युनिकेसन बिट्विन वर्कर्स एन्ड हायर अथोरिटी. अनि इन्फर्मेसन सिस्टम पनि राम्रो हुनु पऱ्यो, किन रिपोर्टिङ सिस्टमहरू राम्रो हुनु पऱ्यो. अनि अर्को म्यानेजमेन्ट बाई अब्जेक्टिभ, एमबिओ है. एमबिओ म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको चाहिँ त्यो अब्जेक्टिभ गरेको बापत हामीले कसरी म्यानेज गर्छौँ. म्यानेजमेन्ट बाई अब्जेक्टिभ सर्ट टर्म हाम्रो के छ त, हामी इन्सेन्टिभ प्रोभाइड दिन सक्छौँ. इन्सेन्टिभ प्रोभाइडेड टु वर्क फर एचिभिङ द टार्गेट. ठिक छ. अल अफ द फलोइङ टेक्निक्स आर युज इन द हेल्थ इकोनोमिक एक्सेप्ट म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो. इट इज टेक्निक युज इन द हेल्थ इकोनोमिक होइन. कस्ट एकाउन्टिङ ल केही त केही न केही छ. कस्ट इफेक्टिभ होइन. इनपुट आउटपुट एनालाइसिस. म्यानेजमेन्ट बाई अब्जेक्टिभ. अल अफ द फलोइङ टेक्निक्स आर युज इन द हेल्थ इकोनोमिक होइन. अब हेर, कस्ट इफेक्टिभ एनालाइसिस, इनपुट आउटपुट एनालाइसिस, कस्ट एकाउन्टिङ, यिनीहरू त कतै न कतै तिम्रो केमा आउँछ थाहा छ, क्वान्टिफाएबल मेथडमा आउँछ. सो त्यो म्यानेजमेन्ट अब्जेक्टिभ त क्वालिटेटिभ अब्जेक्टिभ हो कि. यसले क्वान्टिटी नभएर चाहिँ क्वालिटी बताउने भयो. तर अल अफ द फलोइङ टेक्निक्स आर युज इन द हेल्थ इकोनोमिक एक्सेप्ट म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो एन्सर. म्यानेजमेन्ट बाई अब्जेक्टिभ र क्वान्टिटेटिभ मेथड होइन. क्वान्टिटेटिभ मेथड्समा के आउने भयो त, क्वान्टिटेटिभ मेथड्समा के आउने भयो अहिले भनौँला. एमसिक्यू हेरौँ पहिला. सिस्टमेटिक अब्जर्भेसन एन्ड रेकर्डिङ अफ एक्टिभिटिज अफ वान अर मोर इन्डिभिजुअल क्यारिड आउट एट प्री डिटरमाइन्ड अथवा ऱ्यान्डम इन्टरभल. सिस्टमेटिक अब्जर्भेसन र रेकर्डिङ अफ एक्टिभिटिज अफ वान अर मोर इन्डिभिजुअल्स क्यारिड आउट एट प्री डिटरमाइन्ड अथवा ऱ्यान्डम इन्टरभल भनेर भनेको छ. यसको एन्सर के होला भन त. फेरि पढ. सिस्टमेटिक अब्जर्भेसनहरू होइन छ. रेकर्डिङ अफ एक्टिभिटिज अफ वान अर मोर इन्डिभिजुअल पुरा सिस्टमेटिक तरिकाले गइरहेछ. क्यारिड आउट एट प्री डिटरमाइन्ड अथवा ऱ्यान्डम इन्टरभल भनेको वर्क स्याम्पलिङ हो. अब हेर, वर्क स्याम्पलिङ भनेको के हो, यो भनेको क्वान्टिटेटिभ मेथड हो. वर्क स्याम्पलिङ इट इज अ सिस्टमेटिक अब्जर्भेसन एन्ड रेकर्डिङ अफ अ वर्कर. इट इज अ सिस्टमेटिक अब्जर्भेसन र रेकर्डिङ अफ अ वर्कर. ऱ्यान्डम एसेसमेन्ट एन्ड डकुमेन्टेसन अफ वर्क डन होइन. जान्छौँ हामीहरू ऱ्यान्डम एसेसमेन्ट अफ वर्क डन. मान्छेले के काम गरेको छ त्यसलाई हामी लेख्छौँ कपीमा. डकुमेन्टेसन अफ द वर्क इज डन. प्रोभाइड्स इन्फर्मेसन अबाउट म्यान पावर निड्स, जब पर्फर्मेन्स एन्ड सेटिस्फ्याक्सन होइन. म्यान पावर त ठाउँमा चाहिएको छ कि छैन, जब पर्फर्मेन्स कस्तो छ र सेटिस्फ्याक्सन कतिको छ, एउटा यो भयो. अर्को भनेको जेरो बजेट टेक्निक भयो. यो चाहिँ हेल्थ प्लानिङमा हुन्छ. जेरो बजेट टेक्निक भनेको
PPBS अन्तर्गत आउँछ। PPBS भनेको प्लानिङ प्रोग्राम बजेटिङ सिस्टम होइन, प्लानिङ प्रोग्राम बजेटिङ सिस्टम PPBS। यो भनेको एलोकेसन अफ रिसोर्स टु एचिभ अब्जेक्टिभ इन द मोस्ट इफेक्टिभ वे। बुझ्यो? एलोकेसन, प्लानिङ, प्रोग्रामिङ, बजेटिङ सिस्टम। के प्लान गर्नु पऱ्यो त? रिसोर्सहरूको बारेमा प्लान गर्नु पऱ्यो टु एचिभ द गिभन अब्जेक्टिभ इन द मोस्ट इफेक्टिभ वे, इन द मोस्ट एफिसियन्ट वे। एलोकेसन अफ द रिसोर्स टु एचिभ अब्जेक्टिभ्स इन द मोस्ट एफिसियन्ट वे। जेरो बजेट एप्रोच। नो फ्रेस बजेट एलोकेसन पऱ्यो अनलेस प्रिभियस इज जेरो। नो फ्रेस बजेट एलोकेसन अनलेस प्रिभियस इज जेरो। त्यो जेरो बजेट एप्रोच भनेको भन्नाले यदि 1 अप्रिलदेखि 21 मार्चसम्म एउटा पिरियड छ जहाँ चाहिँ इकोनोमिकहरूको बारेमा फर्म हुन्छ, यति पैसा हामीले यसलाई छुट्याउनुपर्छ भनेर प्रिडिटरमाइन छ भनेपछि अब हामीले अप्रिलमा पुगिसकेपछि, अर्को वर्षको अप्रिलमा पुगिसकेपछि हामीले भ्याउनै पऱ्यो त्यो हामीले दिएको फन्ड। यदि हामीले भ्याउन सकेन भनेपछि हामीले नयाँ फन्ड दिँदैन। यसलाई भन्छ जेरो बजेट एप्रोच है त। एलोकेसन अफ रिसोर्सेस टु एचिभ अब्जेक्टिभ इन मोस्ट इफेक्टिभ वे। पैसा दिनु त्यो एलोकेसन अफ रिसोर्स दियो, जेरो बजेट टेक्निक। अब यसको अर्को तर्फतिर अर्को मिनिङतिर पनि जाऊँ। बजेट एनालाइसिसलाई गर्ने दुईवटा तरिका छ, एउटा इन्क्रिमेन्टल बजेट छ, अर्को जेरो बजेट टेक्निक छ। एनालाइसिस अफ बजेट रिक्वायर्ड इन एक्सेस अफ प्रिभियसली एक्जिस्टिङ बजेट। पहिलेदेखि एउटा बजेट एक्जिस्ट भएको छ र त्यो बजेट को एनालाइसिसमा अब हामीले यति बजेट चाहिन सक्छ भनेर चाहिँ थाहा पाउने भनेको चाहिँ इन्क्रिमेन्टल बजेट। एनालाइसिस अफ बजेट रिक्वायर्ड इन एक्सेस अफ प्रिभियसली एक्जिस्टिङ बजेट। र जेरो बजेट टेक्निक भनेको चाहिँ रुट बेसबाट जाने, हामी यसको लागि यति जान्छ, यसको लागि यति जान्छ, यसको लागि यति जान्छ र एउटा बजेटमा आउनेलाई चाहिँ जेरो बजेट टेक्निक भनिन्छ। एउटा यो कन्सेप्ट। अर्को के कन्सेप्ट? पैसा चाहिँ खतम गरिदिने एउटा कम्प्लिट इयरको इकोनोमिक ड्युरेसनमा। एनालाइसिस प्रोग्राम फ्रम इनिसियल लेभल एन्ड कम अप विथ अ बजेट, बेनिफिट, इनोभेसन एन्ड मोर ओपन टु द चेन्जेस होइन। यो अलिकति बेनिफिसियल हुन्छ किनकि इट इज इनोभेटिभ र मोर ओपन टु द चेन्जेस भनेपछि यो पिपी होइन, BS है, PPBS प्लानिङ प्रोग्रामिङ बजेटिङ सिस्टम। प्लानिङ प्रोग्रामिङ बजेटिङ सिस्टम, प्लानिङ प्रोग्रामिङ बजेटिङ सिस्टम। अब इभ्यालुएसन टेक्निक। इभ्यालुएसन टेक्निक कसरी इभ्यालुएसन गर्न सकिन्छ? हामीले केही इभ्यालुएसन तरिका पढ्छौँ र इभ्यालुएसन टेक्निकमा चाहिँ टु इभ्यालुएट द प्रोग्राम फलोइङ मेथड्स क्यान बी टेकन अप। एउटा मोनिटरिङ गर्नुपर्छ, अनगोइङ इभ्यालुएसन। अर्को सर्भिलेन्स होइन। अनगोइङ इभ्यालुएसन विथ सपोर्ट र स्क्रुटिनी भनेको क्रिटिकल अब्जर्भेसन अर एक्जामिनेसन। इभ्यालुएसन अनगोइङ इभ्यालुएसन विथ सपोर्ट एन्ड स्क्रुटिनी। त्यसपछि इम्प्याक्ट एसेसमेन्ट, वेदर टार्गेट्स अफ द प्रोग्राम आर एचिभड अर नट भनेको इम्प्याक्ट एसेसमेन्ट। वेदर टार्गेट अफ द प्रोग्राम आर एचिभड अर नट भनेको इम्प्याक्ट एसेसमेन्ट। वेदर द टार्गेट अफ द प्रोग्राम आर एचिभड अर नट, इम्प्याक्ट एसेसमेन्ट। अनि अर्को भनिन्छ इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो। इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो यानि कि कस्ट इफेक्टिभ रेसियो छ तर इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो भनेपछि कस्ट अफ प्रोडक्ट ए माइनस कस्ट अफ प्रोडक्ट बी डिभाइड बाई इफेक्टिभनेस अफ प्रोडक्ट ए माइनस इफेक्टिभनेस अफ प्रोडक्ट बी। बुझ्यो? कस्ट र इफेक्टिभ। इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो। इफेक्टिभनेस इज मेजर्ड इन टर्म्स अफ इनपुट आउटपुट। इफेक्टिभनेस भनेपछि एफिसियन्सी र एफिसियन्ट भनेको के हो? इफेक्टिभनेस, एफिसियन्सी र इफेक्टिभिटी र एफिसियन्सी भनेको सी भनेको क्रेडिट अन्डर आइडियल अथवा ल्याब कन्डिसन। इनपुट आउटपुट एनालाइसिस अन्डर आइडियल अथवा ल्याब कन्डिसन, त्यो भनेको एफिसियन्सी भयो। इनपुट आउटपुट एनालाइसिस अन्डर आइडियल अथवा ल्याब कन्डिसन एफिसियन्सी भयो। र इफेक्टिभिटी भनेको इनपुट आउटपुट एनालाइसिस अन्डर प्र्याक्टिकल अर रियल कन्डिसन, जहाँ सी भनेको सी इज क्रिएटेड अन्डर आइडियल अथवा ल्याब कन्डिसन। सी इज क्रिएटेड अन्डर आइडियल अथवा ल्याब कन्डिसन। सो इभ्यालुएसन टेक्निक्सहरू हामीसँग के छ? इभ्यालुएसन गर्ने तरिका के छ र इभ्यालुएसनको स्टेप के छ हामीले पढ्नेवाला छौँ। इभ्यालुएसनको हामीसँग टेक्निक भनेको मोनिटरिङ गर्ने हो, अनि सर्भिलेन्स गर्ने हो। मोनिटरिङ भनेको चाहिँ अनगोइङ इभ्यालुएसन होइन, मोनिटर गर्ने अनगोइङ इभ्यालुएसन होइन। सर्भिलेन्स भनेको अनगोइङ इभ्यालुएसन प्लस क्रिटिकल थिङ्किङ, क्रिटिकल अब्जर्भेसन, अनगोइङ इभ्यालुएसन विथ सपोर्ट एन्ड स्क्रुटिनी। अर्को भनेको इम्प्याक्ट एसेसमेन्ट होइन, वेदर टार्गेट्स अफ द प्रोग्राम आर एचिभड अर नट, त्यो भनेको इम्प्याक्ट एसेसमेन्ट। वेदर द टार्गेट्स अफ द प्रोग्राम आर एचिभड अर नट, त्यो भनेको इम्प्याक्ट एसेसमेन्ट भयो। त्यसपछि अर्को भनेको इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो। इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो यानि कि कस्ट अफ प्रोडक्ट ए माइनस कस्ट अफ प्रोडक्ट बी डिभाइड बाई इफेक्टिभनेस अफ प्रोडक्ट ए माइनस इफेक्टिभनेस अफ प्रोडक्ट बी। सो इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो। इम्प्याक्ट एसेसमेन्ट भनेको वेदर द टार्गेट्स अफ द प्रोग्राम आर एचिभड अर नट। इम्प्याक्ट एसेसमेन्ट, इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो, कस्ट अफ प्रोडक्ट ए माइनस कस्ट अफ प्रोडक्ट बी, कस्ट इफेक्टिभनेस रेसियो, इफेक्टिभनेस अफ प्रोडक्ट ए माइनस इफेक्टिभनेस अफ प्रोडक्ट बी। Effectiveness is measured in terms of input output. Efficiency C created under ideal अथवा lab condition है ना। C efficiency लाई याद करने तरीका। और को input output analysis। input भनेको cost, output भनेको in the terms of monetary result or exact result। input output analysis, work sampling, zero budget technique अथवा planning programming budgeting system। इनपुट आउटपुट एनालाइसिस, सिस्टम एनालाइसिस, कम्पेरिजन बिट्विन टु कम्प्युटर सिस्टम होइन, सिस्टम एनालाइसिस, सिस्टम कम्पेरिजन बिट्विन कस्ट इफेक्टिभ अल्टरनेटिभ इन हेल्थ प्रोग्राम। कस्ट बेनिफिट र कस्ट इफेक्टिभ हुन्छ, कस्ट इफेक्टिभ अल्टरनेटिभ इन हेल्थ प्रोग्रामलाई चाहिँ कम्पेयर गर्ने सिस्टम एनालाइसिस भनेर भनिन्छ। र हेल्थ म्यानेजमेन्ट
सिस्टम एनालाइसिस, कम्पेरिजन अफ मोर देन 2 कस्ट इफेक्टिभनेस अल्टरनेटिभ इन अ हेल्थ प्रोग्राम। जस्तै कि स्पुटम स्मेयर र पिसिआरमा स्पुटम स्मेयर इट इज मोर कस्ट इफेक्टिभ देन पिसिआर, किनकि यसको 90% सेन्सिटिभिटी र यसको 100% सेन्सिटिभिटी हुन्छ पिसिआरको। कस्ट इफेक्टिभिटी र कस्ट बेनिफिसियल होइन, कस्ट बेनिफिट र कस्ट इफेक्टिभ यो कन्सेप्ट छ जुन चाहिँ यी क्वान्टिटेटिभ मेथडमै आउँछ तर थ्योरीमा आउँछ, एक्जाममा आएको छ। यो सबै एमसिक्यूको लागि मात्रै हो। कस्ट एकाउन्टिङ प्रोभाइड्स बेसिक कस्ट स्ट्रक्चर अफ अ हेल्थ प्रोग्राम। एकाउन्ट भनेको के? बेसिक कस्ट स्ट्रक्चर अफ हेल्थ प्रोग्राम, फाइनेन्स एन्ड रिसोर्स एलोकेसन। कस्ट एकाउन्टिङ भनेको जस्तै कि $10 मिलियन प्रोभाइडेड छ हाम्रो मानौँ न सेफ मदरहुड प्रोग्रामको लागि। यिनीहरूको हेल्थ म्यानेजमेन्ट क्वान्टिटेटिभमै आउँछ, सोट एनालाइसिस, स्ट्रेन्थ विकनेस अपर्च्युनिटी र थ्रेट होइन। जस्तै कि स्ट्रेन्थ भनेको हामीसँग फर्स्ट लाइन ड्रग छ, सेकेन्ड लाइन ड्रग छ, थर्ड लाइन ड्रग छ, स्पुटम स्मेयर टेस्ट छ, सिबी न्याट छ, यस्तो हामीसँग भएको आइडेन्टिफाई गर्नको लागि र ट्रिटमेन्ट गर्नको लागि हामीसँग भएको स्ट्रेन्थ। विकनेस भनेको ट्याबुजहरू छ, स्टिल टिबी स्टिगमा। अपर्च्युनिटी भनेको हामीसँग नयाँ न्यू भ्याक्सिन्स आर इभल्भिङ होइन। थ्रेट भनेको एचआइभी को इन्फेक्सन होइन, मल्टी ड्रग रेजिस्टेन्ट टिबी, यिनीहरू भनेको चाहिँ थ्रेट हो, यिनीहरू भनेको चाहिँ थ्रेट हो है त। अब वाट इज इन्भेन्टरी अथवा कन्ट्रोल? म यो कम्पनीको इन्भेस्टर हो भनेको इन्भेन्टरी हो, म यो कम्पनीको इन्भेस्टर हो। इन्भेन्टरी भनेको इन्भेस्टरले ध्यान दिनुपर्ने कुरा त्यो कम्पनीलाई। जस्तै कि हस्पिटल खोल्नुभन्दा अगाडि हामी चाहिँ अब त्यसको इन्भेन्ट्री कन्ट्रोलसँग डिल गर्छौँ। यसलाई हेर, ड्रग एन्ड भ्याक्सिन स्टक्स युजेस एन्ड मेन्टेनेन्स। जस्तै कि हामीसँग ड्रग्स र भ्याक्सिन छ, तिनीहरूको स्टक्स युजेस एन्ड मेन्टेनेन्स, सो एज टु बी एबल टु मिट द डिमान्ड। मिट द डिमान्ड त गर्नु पऱ्यो, तर विदाउट एनी डिले एन्ड avoid the wastage due to the improper storing or expiring while keeping the cost of withholding stocks to a minimum. Keeping the costs of withholding the stocks to a minimum. बुझ्यो? इन्भेन्ट्री भनेको हामीसँग केही कुरा हुनु पऱ्यो, त्यसको कस्ट पनि थोरै हुनु पऱ्यो र त्यसको वेस्टेज हामीले कन्ट्रोल गर्नु पऱ्यो, तर डिमान्ड चाहिँ हामीले एकाउन्ट गर्नुपर्छ। सो एज टु बी एबल टु मिट डिमान्ड विदाउट डिले and avoid the wastage due to improper storage or expiry while keeping the cost of withholding stocks to a minimum. जस्तै इन्भेन्ट्री कन्ट्रोल अथवा प्रोक्योरमेन्टमा के पऱ्यो? एउटा पऱ्यो FIFO, FIFO भनेपछि फर्स्ट इन फर्स्ट आउट। बेस्ड अन एक्सपायरी अफ ड्रग्स, ड्रग द्याट वेयर प्रोक्योर्ड फर्स्ट मस्ट बी डिस्पेन्स फर्स्ट, GHG, गार्बेज इन गार्बेज आउट, बेस्ड अन द प्रिन्सिपल अफ वेस्ट म्यानेजमेन्ट होइन। गार्बेज इन र गार्बेज आउट, गार्बेज इन र गार्बेज आउट, र गार्बेज इन र गार्बेज आउट, इट इज बेस्ड अन द प्रिन्सिपल अफ वेस्ट म्यानेजमेन्ट। त्यसपछि अर्को भनेको ABC एनालाइसिस। ABC एनालाइसिस भनेको चाहिँ अलवेज बेटर कन्ट्रोल, अलवेज बेटर कन्ट्रोल, ABC एनालाइसिस है त। यानि कि एउटा कन्ट्रोल छ जुन चाहिँ जहिले पनि बेटर छ, बेटर अलवेज बेटर कन्ट्रोल होइन। त्यो भनेको चाहिँ दुईवटा कुरामा हेरिन्छ, एउटा त्यसको बजेटमा हेरिन्छ र अर्को त्यसको नम्बरमा हेरिन्छ, नम्बर अफ आइटम्समा, र त्यसको बजेटमा हेरिन्छ। ABC भनेको अलवेज बेटर कन्ट्रोल। मानौँ कि ड्रग A छ, ड्रग B छ र ड्रग C छ। ड्रग A को बजेट हाई छ, नम्बर अफ आइटम थोरै छ। जस्तै कि हामीसँग एभाइलेबल भएको IV ड्रग्सहरू, ड्रग B को बजेट पनि ठिक्क छ, मिडियम छ, र हामीसँग क्वान्टिटी पनि ठिक्क छ। र ड्रग C को हामीसँग बजेट एकदम थोरै छ तर क्वान्टिटी एकदम धेरै छ। भनेपछि यो भनेको जस्तै कि प्यारासिटामल, ORS एन्ड ORS सोल्युसन, ORS हामीसँग एभाइलेबल भएको ओरल रिहाइड्रेसन सोल्युसन, त्यो चाहिँ इन्भेन्टरी कन्ट्रोलको अन्तर्गत पऱ्यो नि त ABC एनालाइसिस भनेर। सो हामीसँग कुन चाहिँ हुनै पऱ्यो होइन, हामीलाई थाहा हुन्छ नि त्यसरी, नम्बर अफ आइटम र नम्बर अफ र अमाउन्ट अफ बजेटको आधारमा। अनि अर्को हुन्छ VED एनालाइसिस। ABC र VED ह्यान्ड बाई ह्यान्ड जान्छ। VED भनेको भाइटल ड्रग, इसेन्सियल ड्रग र डिजायरेबल ड्रग, भाइटल ड्रग, इसेन्सियल ड्रग र डिजायरेबल ड्रग। अब VED फेरि सेम ABC जस्तै नम्बर अफ आइटममा जान्छ। अनि नम्बर अफ आइटम अब उता ABC चाहिँ के थियो तिम्रो अलवेज बेटर कन्ट्रोल थियो, यानि कि बजेट र त्यसको नम्बर अफ आइटम होइन, बजेट र नम्बर अफ आइटम। भनेपछि VEDले चाहिँ ABCलाई कन्ट्रोल पार्छ, के अरे VED चाहिँ ABCको एउटा कन्ट्रोलको रूपमा ल्याऊ, भाइटल, इसेन्सियल र डिजायरेबल ड्रग, जहाँ चाहिँ नम्बर अफ आइटम र एब्सेन्स क्यान बी टोलरेटेड अर नट। भाइटल भनेको एकदमै थोरै, जस्तो एड्रेनलिन र त्यसको एब्सेन्स क्यान बी टोलरेटेड। अनि त्यसपछि V भाइटल, त्यसपछि E भनेको इसेन्सियल र D भनेको डिजायरेबल। E भनेको चाहिँ इसेन्सियल पार्टिकुलर कम्बिनेसन अफ एन्टिबायोटिक अथवा पार्टिकुलर एन्टिबायोटिक जसको चाहिँ एब्सेन्स क्यान बी टोलरेटेड समटाइम बट त्यो चाहिन्छ होइन। र डिजायरेबल ड्रग भनेको एब्सेन्स क्यान बी टोलरेटेड फर मोर पिरियड है, जस्तै कि कम्बिनेसन्स अफ एन्टिबायोटिक, एब्सेन्स क्यान बी टोलरेटेड फर मोर पिरियड। त्यस्तै भयो VED, भाइटल, इसेन्सियल र डिजायरेबल। अनि ABC एनीबडी क्यान डान्स आउँछ। सो A भनेपछि अलवेज बेटर कन्ट्रोल। अब यहाँ चाहिँ कसरी पर्मिटेसन कम्बिनेसन गरेको छ भन्दाखेरि यो जुन ड्रग A छ, ड्रग A भाइटल छ र ड्रग A को लो कस्ट छ। त्यस्तै यो जुन ड्रग D छ, ड्रग D एक्सपेन्सिभ छ र ड्रग हेर यो जुन यो सेलमा ड्रग छ त्यो भाइटल पनि छ र त्यो
लो कस्ट पनि छ, यो होइन कि ए भनेको हाई कस्टै हुन्छ भनेर, लो कस्ट पनि हुन पायो, यो देखाउनको लागि मात्रै हो, देखाउँछु बिर्स्यो यो मात्र। भिइडी एनालाइसिस इन्भेन्ट्री कन्ट्रोल हो भनेर थाहा पाउने हो, र यसको फुल फर्म थाहा पाउने हो। डिसी यो सेलमा भएको डी भनेको डिजायरेबल ड्रग हो र त्यो एक्सपेन्सिभ छ, भने यसरी हामीलाई डिसिजन मेकिङ गर्न सजिलो हुन्छ। भाइटल छ लो कस्ट भनेपछि यो हामीले लिनु पऱ्यो, एक्सपेन्सिभ र डिजायरेबल भनेपछि केही दिनसम्म रोक्न मिल्छ टाइपको। अर्को 6 सिग्मा अथवा यसलाई पढौँ एआरभी or low cost vital drugs can be procured by anybody. So the expensive or desirable drugs can be procured only with permission of higher authorities. Oh, it can be procured with the permission of higher authorities. Or consider 6 sigma certification launched by Motorola. 6 sigma like a higher certification provides information about the number of human errors in an event. 10 to the power minus 6 errors in one event. We are not a god. कति ह्युमन इरर हुन्छ 10 to the minus 6 इरर हुन सक्छ इन वान इभेन्ट, किनकि वी आर नट अ गड। हाई लेभल सर्टिफिकेसन अफ क्वालिटी अफ एन अर्गनाइजेसन 6 सिग्मा भनेको। अर्को हुन्छ एसडिई एनालाइसिस, एसडिई सादी होइन, अथवा एसएडिई होइन, सेड घडी, साँडेको घडी एभाइलेबल छ, एसडिई साँडेको घडी एभाइलेबल छ। एस भनेको स्क्यार्सली एभाइलेबल, डी भनेको डिफिकल्टली एभाइलेबल, र ई भनेको इजिली एभाइलेबल है त। साँडे एन्ड डिफिकल्टी एभाइलेबल भनेको महँगो भ्याक्सिन अथवा मेडिसिन, इजिली स्केर्सली एभाइलेबल भनेको लङ आइभी लाइन है त। एसडिई एनालाइसिस एसडिई। अर्को हुन्छ एफएसएन होइन, एफएसएन भनेपछि फ्यासन, फ्यासन चाहिँ एकदम मुभिङ हुन्छ, फास्ट मुभिङ, स्लो मुभिङ र नन मुभिङ। फास्ट मुभिङ भनेपछि चाहिँ एनाल्जेसिक, स्लो मुभिङ भनेपछि चाहिँ एन्टिबायोटिक, र नन मुभिङ भनेपछि चाहिँ एड्रेनालिन एट प्राइमेरी हेल्थ सेन्टर। कतिको फास्ट मुभ भएको हुन्छ एट द प्राइमेरी हेल्थ सेन्टर, एफएसएन एनालाइसिस हो जो। त्यसपछि मोडिफिकेसन अफ एफएसएन एनालाइसिसले एफएनएसडी एनालाइसिस भनेर भनिन्छ। फास्ट मुभिङ, नर्मल मुभिङ, स्लो मुभिङ र डेड अथवा नन मुभिङ आइटम्स। एफएनएसडी, एफएसएन फ्यासन, त्यस्तै एसडिई साँडेको घडी होइन फ्यासन। एचएमएल भनेको एचटिएमएल पेज बनाउन कस्ट लाग्छ एचटिएमएल, सो हाई कस्ट, मिडियम कस्ट र लो कस्ट एचएमएल। त्यसपछि एसओएस एनालाइसिस भनेको सिजनल र अफ सिजनल एमएमपी। इन्भेस्टरहरू सिजनमा एसओएस जान्छ, मेमोरी ब्यालेन्स। इन्भेस्टरहरू सिजनमा कहाँ जान्छ, एसओएस जान्छ, एसओएस। इन्भेस्टरहरू सिजनमा कहाँ जान्छ, एसओएस जान्छ। एसओएस एनालाइसिस सिजन र अफ सिजन, इन्भेस्टरहरू सिजनमा एसओएस जान्छ, सिजन र अफ सिजन है त। अर्को भनेको गल्फ एनालाइसिस। गल्फ भनेको इन्भेस्टर, हाम्रो इन्भेस्टरले, हाम्रो कम्पनीको इन्भेस्टरले गल्फ बललाई सप्लाई गर्छ, गल्फ बललाई सप्लाई गर्छ होइन। सो अनि गल्फ एनालाइसिस त्यो बेस्ड अपन द सप्लाई सोर्स, गभर्मेन्टले सप्लाई गरेको हो कि ओपन मार्केटले, लोकल एभाइलेबल फरेन मार्केटले गरायो कि, लोकली एभाइलेबल भयो कि, ओपन मार्केटले गरायो कि, गभर्मेन्टले कन्ट्रिब्युट गरायो कि, त्यसलाई भन्छ गल्फ एनालाइसिस। यो भनेको इन्भेन्ट्री कन्ट्रोल हो भनेपछि हामीसँग बिहेभियरल साइन्स र क्वान्टिटेटिभ मेथड छ। बिहेभियरल साइन्समा सर्वप्रथम एक्जाममा आयो भने पनि लेख्न काम लाग्छ। अर्गनाइजेसन डिजाइन हुन्छ एउटा, अनि त्यसपछि अब त्यो अर्गनाइजेसनमा पर्सन हुन्छ एउटा, पर्सनल म्यानेजमेन्ट। त्यो पर्सनले बससँग कम्युनिकेट गर्छ, कम्युनिकेसन। अनि पर्सन मात्र नभएर एउटा आइटी सेक्टरको मान्छे हुन्छ जसले इन्फर्मेसन सिस्टम दिन्छ, इन्फर्मेसन सिस्टम र पर्सन होइन, आइटी सेक्टरको मान्छे है, त्यो दुईवटा चाहिँ रिसेप्सनमा बस्छ, एउटा पर्सन चाहिँ रिसेप्सनमा बस्छ, आइटी सेक्टरको मान्छे हुन्छ। अनि अर्को चाहिँ म्यानेजर हुन्छ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ, एमबिओ, इन्सेन्टिभ प्रोभाइडेड टु वर्कर्स फर एचिभिङ द टार्गेट भनेपछि अर्गनाइजेसनल डिजाइन हायरार्ची। त्यसपछि पर्सनल म्यानेजमेन्ट, अर्गनाइजेसनल डिजाइन, पर्सनल म्यानेजमेन्ट, कम्युनिकेसन, इन्फर्मेसन सिस्टम, म्यानेजमेन्ट बाई अब्जेक्टिभ। त्यसपछि क्वान्टिटेटिभ मेथड भनेको वर्क स्याम्पलिङ, जेरो बजेट टेक्निक, इनपुट आउटपुट एनालाइसिस, सिस्टम एनालाइसिस, कस्ट एकाउन्टिङ, हेल्थ म्यानेजमेन्ट। इनपुट आउटपुट एनालाइसिस, सिस्टम एनालाइसिस, कस्ट एकाउन्टिङ र हेल्थ म्यानेजमेन्ट। इन्भेन्ट्री कन्ट्रोल अथवा प्रोक्योरमेन्ट, एफएसएन, एफएनएसडी होइन। एसटिएमएल पेज बनाउन कस्ट लाग्छ, एसओएस एनालाइसिस होइन, एसओएस एनालाइसिस। त्यसपछि इन्भेस्टर सप्लाई गल्फ एनालाइसिस भनेको गभर्मेन्ट कन्ट्रिब्युटेड, ओपन मार्केट, लोकली एभाइलेबल, फरेन मार्केट, गल्फ। XYZ एनालाइसिस, इन्भेस्टरले XYZ इन्भेस्ट गर्यो होइन, हाई इन्भेस्टमेन्ट, मोडरेट इन्भेस्टमेन्ट, लो इन्भेस्टमेन्ट, XYZ। EOQ एनालाइसिस, इन्भेस्टरले आफ्नो आइक्यू लाएर इन्भेस्ट गर्छ, इकोनोमिक अर्डर र क्वान्टिटी, EOQ इकोनोमिक अर्डर र क्वान्टिटी। SYZ भनेको हाई इन्भेस्टमेन्ट, मोडरेट इन्भेस्टमेन्ट, लो इन्भेस्टमेन्ट। गल्फ एनालाइसिस भनेको गभर्मेन्ट कन्ट्रिब्युटेड, ओपन मार्केट, लोकल र फरेन मार्केट। अब इभ्यालुएसन इन्डिकेटर्स फर हेल्थ सर्भिस, अघि हामीले पढ्यौँ इभ्यालुएसन मेजरमेन्ट, अब इभ्यालुएसन इन्डिकेटर त्यो भनेको होइन RAI छ, RA एन्ड रेन भने जस्तो कि RAI एन्ड रेन है त। सो आर भनेपछि चाहिँ रेलिभेन्सी, कतिको रेलिभेन्ट छ त्यो इन्फर्मेसन होइन, कतिको रेलिभेन्सी। ए भनेको एडिक्वेन्सी, एक्सेसिबिलिटी, एक्सेप्टेबिलिटी। RAI भनेको इम्प्याक्ट, यति हो। यसरी चाहिँ हामीले इभ्यालुएट गर्न सक्छौँ। यो चाहिँ बेसिक क्राइटेरिया अथवा मोस्ट इसेन्सियल क्राइटेरिया हो, बेसिक क्राइटेरिया अथवा मोस्ट इसेन्सियल क्राइटेरिया हो। इफेक्टिभिटी र एफिसियन्सी चाहिँ इनपुट आउटपुट सुड सो अ पोजिटिभ रेस्पोन्स होइन, इनपुट अथवा आउटपुट होइन, दिस सुड सो अ पोजिटिभ रेस्पोन्स। त्यस्तै इम्प्याक्ट भनेपछि टार्गेट अथवा अब्जेक्टिभ सुड बी एचिभ्ड होइन, इट्स नट अ गोल है, ठिक छ। टार्गेट अथवा
objectives should be achieved. Effectivity भनेको program should be practically implementable. त्यसपछि operation research. अब operation research भनेको के हो त भन्दाखेरि operation program research on the operation of a program, research of the system, organization, functioning of a program. जस्तै कि मैले मेरो जुन एप्लिकेसन खोल्ने भनेपछि अपरेसन सिस्टम होइन, अर्गनाइजेसनमा रिसर्च हुनुपर्छ, कतिको फङ्सन गर्छ, प्रफिट कमाउँछ कि कमाउँदैन, सबै हुनु पऱ्यो। फङ्सनिङ अफ अ प्रोग्राम, रिसर्च अफ द सिस्टम, अर्गनाइजेसन एन्ड फङ्सनिङ अफ अ प्रोग्राम, रिसर्च अन द अपरेसन अफ अ प्रोग्राम, रिसर्च अन द अपरेसन अफ अ प्रोग्राम, अपरेसन रिसर्च भनेपछि। अब प्राइमेरी हेल्थ केयर इट इज द इसेन्सियल हेल्थ केयर, यति थाहा पाउने पहिला। त्यसपछि अनि यो इट इज बेस्ड अन प्र्याक्टिकल, पीबाट प्राइमेरी हेल्थ केयर, पीबाट प्र्याक्टिकल। प्राइमेरी हेल्थ केयर इज द इसेन्सियल हेल्थ केयर बेस्ड अन प्र्याक्टिकल। र के प्र्याक्टिकल के प्र्याक्टिकल? साउन्ड निकाल्ने प्र्याक्टिकल भनेपछि साउन्डबाट साइन्टिफिक भनेपछि इट इज द इसेन्सियल हेल्थ केयर बेस्ड अन प्र्याक्टिकल, साइन्टिफिकल्ली साउन्ड। अनि टेक्ने, त्यो टेकिरहेछ त्यो इन्स्ट्रुमेन्टमा टेकेर चाहिँ साउन्ड प्रड्युस हुन्छ होइन। इसेन्सियल हेल्थ केयर बेस्ड अन प्र्याक्टिकल, साइन्टिफिकल साउन्ड एन्ड सोसियली एक्सेप्टेबल मेथड and technology made universally accessible to the individual र family, कहाँ त in the community through their full participation at a cost that the community and the country can afford to maintain, at the cost the country and community can afford, यति है, at the cost the country and the community can afford। सो यसमा के भइरहेछ, पिएचसी भनेपछि पीबाट प्र्याक्टिकल, त्यसपछि प्र्याक्टिकलबाट मलाई याद आउँछ इट इज बेस्ड अन इसेन्सियल हेल्थ केयर इज बेस्ड अन प्र्याक्टिकल। त्यसपछि यो के को प्र्याक्टिकल थियो, साउन्डको प्र्याक्टिकल थियो। साउन्डबाट मलाई साइन्टिफिकली याद आउँछ र प्र्याक्टिकल पछि साइन्टिफिकल्ली साउन्ड याद आउँछ। अनि त्यसपछि मलाई टेक्निक याद आउँछ, अनि टेक्निकल याद आउँछ भनेपछि सोसियली एक्सेप्टेबल मेथड एन्ड टेक्निकल, अनि इन मेड युनिभर्सली एभाइलेबल टु द फ्यामिली एन्ड द कम्युनिटी इन द कन्ट्री, to the individuals and family in the community through their full participation and at the cost the country and the community can afford। अब एलिमेन्ट्स अफ प्राइमेरी हेल्थ केयर, त्यसको लागि एलिमेन्ट्स निमोनिक छ। अनि यो कसरी याद राखेको छ भन्दाखेरि एउटा स्टेज छ, त्यो स्टेजमा चाहिँ पढेर छ, त्यो स्टेज चाहिँ प्रज्ञा भवनको स्टेज हो। त्यो स्टेजमा पढेर छ, भित्रबाट बाहिर जाने, एजुकेसन बाहिर जाने, स्टाफहरू बसिरहेछ, लोकल पिपुलहरू बसिरहेछ, त्यहाँ चाहिँ औषधि दिइरहेछ, ड्रग्सहरू दिइरहेछ, एसेन्सियल ड्रग्सहरू दिइरहेछ। अनि अझै बाहिर जाने, त्यसमा चाहिँ गार्डको छ, मम्मी हुनुहुन्छ म्याटर्नल है त, गार्डको हुन्छ मम्मी। त्यसपछि निमोनिकबाट जाने, ई एजुकेसन, एल लोकल्ली इन्डेमिक डिजिज, ई इसेन्सियल ड्रग, एम म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयर एन्ड फ्यामिली प्लानिङ, ई होइन एम। त्यसपछि ई भनेको इपिआई स्केड्युल होइन। त्यसपछि इलिमेन्ट्स, एन भनेको न्युट्रिसन, आई भनेको आई इलिमेन्ट्स होइन, इएलइएमइएनटिएस, टी भनेको ट्रिटमेन्ट, एस भनेको सेफ ड्रिङ्किङ वाटर। ल अब ई भनेपछि एजुकेसन। अब के को एजुकेसन छ, के को एजुकेसन, यो हाम्रो डिजिजको बारेमा एजुकेसन, अनि कसरी त्यसलाई प्रिभेन्ट गर्ने र कसरी त्यसलाई कन्ट्रोल गर्ने। अनि लोकल्ली इन्डेमिक डिजिजहरूको के त प्रिभेन्सन र कन्ट्रोल। अनि अर्को भनेको चाहिँ इसेन्सियल ड्रग, त्यसको चाहिँ के प्रोभिजन अफ इसेन्सियल ड्रग। अनि एमबाट चाहिँ म्याटर्नल र चाइल्ड हेल्थ केयर इन्क्लुडिङ फ्यामिली प्लानिङ। अनि ईबाट एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन, के को लागि, अगेन्स्ट मेजर इन्फेक्सियस डिजिज, एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन अगेन्स्ट मेजर इन्फेक्सियस डिजिज। र एन भनेपछि न्युट्रिसन एन्ड प्रमोटिङ प्रपर सप्लाई अफ फुड, एन भनेको न्युट्रिसन एन्ड प्रमोटिङ प्रपर सप्लाई अफ फुड। र टी भनेको ट्रिटमेन्ट, के को ट्रिटमेन्ट अफ कमन डिजिज एन्ड इन्जुरिज, ट्रिटमेन्ट अफ कमन डिजिज एन्ड इन्जुरिज। र एस भनेको सेफ भनेको सेफ वाटर सप्लाई एन्ड सेनिटेसन, सेफ वाटर सप्लाई एन्ड सेनिटेसन। अब वी आर रिडिङ अबाउट प्लानिङ साइकल। त्यसमा चाहिँ बाहिर अफ प्रज्ञा कुमारी भवन, भित्रदेखि बाहिर हो नि त, भित्रदेखि बाहिर। अनि अब त्यसपछि चाहिँ त्यो हलको गार्डदेखि तलतिर स्टेज जाने थियो, त्यो स्टेजमा घडी छ, यानि कि आवर, यानि कि एओआरपी पिआइएमई आवर, पिआइएमई पाइम, एओआरपी पिआइएमई आवर पाइम। त्यसपछि त्यो ल्याडरमा तलतिर पुगेपछि यस्तो हात राख्ने गोलो गोलो स्ट्रक्चरमा चाहिँ केही कुरा स्ट्याब्लिस भएको देख्ने। र त्यो स्ट्याब्लिस कसले गरेको हो भन्दाखेरि त्यो नवीन खड्का दाइले। र त्यो नवीन खड्का दाइबाट मलाई के याद आउँछ, स्ट्याब्लिसमेन्ट भयो, नवीन खड्का दाइबाट मलाई के याद आउँछ, नवीन खड्का दाइबाट मलाई त्यो फन्ड्सहरूको बारेमा याद आउँछ मलाई। अनि त्यसपछि त्यसपछि ग्यालेरी आउँछ, ग्यालेरीमा सेमस याद आउँछ। सेमस किन याद आउँछ मलाई, यस गरेको मैले स्ट्रक्चर देख्छु नि। यस भनेको एसेसमेन्ट है, एसेसमेन्ट के एसेसमेन्ट, थर्ड नम्बर भनेपछि रिसोर्सको एसेसमेन्ट गर्नुपर्ने होइन, रिसोर्सको एसेसमेन्ट। सेमस यस होइन, एसेसमेन्ट के यस त भन्दाखेरि रिसोर्सहरूको एसेस। सो रिसोर्सको एसेसमेन्ट, रिसोर्स होइन, सो रिसोर्सेसहरूको सबै रिसोर्सेसहरूको चाहिँ एसेसमेन्ट, सबै रिसोर्सेसहरूको चाहिँ एसेसमेन्ट।
सबै रिसोर्सेसहरूको चाहिँ एसेसमेन्ट, सबै रिसोर्सेसहरूको चाहिँ एसेसमेन्ट। अनि त्यसपछि त्योभन्दा बाहिर गयो भनेपछि चाहिँ एउटा मेन ढोका हुन्छ होइन, गेट भनेको बाहिर भयो मेन ढोका, जसमा चाहिँ फिक्स्ड प्राइस भनेर चाहिँ लेखेको छ, फिक्स्ड प्राइस भनेर लेखेको छ। सो फिक्सेसन अफ के को फिक्सेसन, प्रायोरिटी, फिक्सेसन अफ प्रायोरिटी भयो, फिक्स प्राइसबाट फिक्सेसन अफ प्रायोरिटी। अनि त्यसपछि फिक्स प्राइस लेखिसकेपछि अलिकति बाहिर चाहिँ त्यो बोर्डहरू लगाउने ठाउँ छ होइन, त्यसमा चाहिँ प्लेन छ भनेपछि प्लान होइन, प्लेन छ भनेपछि प्लान। अनि त्यो प्लेन चाहिँ येल्लो कलरको छ भनेपछि एलोकेसन याद आउँछ हामीले होइन, प्लेन चाहिँ येल्लो कलरको छ भनेपछि एलोकेसन याद आउँछ। अनि त्यसपछि अनि बाहिर अझै त्यसको बाहिर गयो भनेपछि चाहिँ गार्डन जस्तो छ, त्यो बाहिरको गार्डन चाहिँ प्रोग्रामिङ गराएर फुटबल म्याच खेल्ने बनाउन लाग्छ। प्रोग्रामिङ र फुटबल म्याचबाट चाहिँ गोल, प्रोग्रामिङ र फुटबल म्याचबाट चाहिँ गोल। सो अब यसमा हेरौँ, फर्स्टमा चाहिँ निमोनिक हाम्रो के थियो, निमोनिक हाम्रो थियो AORPPIME आवर AORPPIME। अनि यो जुन एनालाइसिस अफ एक्जिस्टिङ हेल्थ सिचुएसन छ, एनालाइसिस अफ एक्जिस्टिङ हेल्थ सिचुएसनमा चाहिँ प्रपर इन्फर्मेसन रिगार्डिङ डिस्ट्रिब्युसन अफ डिजिज, स्ट्याटिस्टिक्स अफ इन्सिडेन्स, प्रिभेलेन्स, मोर्बिडिटी र मोर्टालिटी, एभाइलेबल मेडिकल फेसिलिटी अर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ डिजिज इन द पपुलेसन, एभाइलेबल अफ मेडिकल फेसिलिटी हो। यो मेडिकल फेसिलिटीलाई चाहिँ फोकस गरौँ, मेडिकल फेसिलिटी अथवा हेल्थ फेसिलिटी होइन, मेडिकल फेसिलिटी हेल्थ फेसिलिटीलाई कसरी इभ्यालुएट गर्ने भन्दा कि केएपी हेरेर होइन, के हेरेर उसमा चाहिँ केएपी नलेज एटिट्युड र प्र्याक्टिस होइन, नलेज एटिट्युड र प्र्याक्टिस हेरेर एभाइलेबल मेडिकल फेसिलिटी फर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ डिजिज इन द पपुलेसन। अनि त्यसपछि अर्को चाहिँ भनेको तिम्रो अब्जेक्टिभ र गोल, अब्जेक्टिभ र गोलको के हुनु पऱ्यो, इस्टाब्लिस हुनु पऱ्यो। अनि अब्जेक्टिभ र गोलको इस्टाब्लिस भनेपछि के दिमागमा आयो, नवीन खड्काले के भनेको थियो, बजेटको बारेमा भनेको थियो भनेपछि बजेट हेफाजार्टली स्पेन्ड गर्ने, अननेसेसरी स्पेन्ड गर्ने होइन, मिस डिरेक्सनमा स्पेन्ड गर्ने, त्यो चाहिँ प्रिभेन्ट हुन्छ यदि प्रपर अब्जेक्टिभ र गोल सेट भयो भने। प्रिभेन्ट द हेफाजार एक्टिभिटी, वेस्ट अफ फन्ड्स एन्ड पोर स्टडिज होइन, वेस्ट अफ फन्ड्स एन्ड पोर स्टडिज। अनि जुन गोल्स छ अब्जेक्टिभ एन्ड गोल्समा लङ टर्म गोल र सर्ट टर्म गोल बनाउन सकिन्छ र यसले गर्दाखेरि वेस्ट अफ फन्ड, यसले गर्दाखेरि मिसलिडिङ टु गोल होइन, यो प्रिभेन्ट हुन्छ होइन, वेस्ट अफ फन्ड अथवा मिसलिडिङ टु गोल यसले गर्दाखेरि प्रिभेन्ट हुन्छ। अर्को भनेको रिसोर्स एसेसमेन्ट, जुन AOR होइन, रिसोर्स अनि एसेसमेन्ट भनेपछि के छ, यस भइरहेछ भनेपछि एसेसमेन्ट। अनि किन एसेसमेन्ट भन्दा रिसोर्स, किन यस भनेर रिसोर्स छ त्यहाँ। अनि एस अथवा सेमसको एस भनेरबाट सेमसले यस भनिरहेछ भनेरबाट रिसोर्सको एसेसमेन्ट होइन, म्यान पावर, मनी र मटेरियल चाहिन्छ, त्यसपछि नलेज चाहिन्छ, स्किल चाहिन्छ, ट्रेनिङ चाहिन्छ होइन रिसोर्स एसेसमेन्टमा। अनि त्यसपछि प्रायोरिटी फिक्सेसन, त्यसपछि प्रायोरिटी फिक्सेसनमा चाहिँ फिक्स्ड प्राइस, त्यो प्रायोरिटी फिक्सेसनमा चाहिँ फिक्स्ड अपन प्रोग्राम र डिजास्टर, द्याट इज फिक्स्ड अपन आइदर प्रोग्राम अर द्याट इज फिक्स्ड अपन द डिजास्टर, द्याट इज फिक्स्ड अपन आइदर प्रोग्राम अर द्याट इज फिक्स्ड अपन द डिजास्टर। अब प्रोग्राममा पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एड्सकै धेरै प्रक्रियाहरू आउनसक्छ, मल्टिड्रग रेजिस्टेन्स होइन, पोलिड्रग रेजिस्टेन्स, के भन्छ ट्युबरक्लोसिसको मल्टिड्रग रेजिस्टेन्स, पोलिड्रग रेजिस्टेन्स, ट्युबरक्लोसिस विथ HIV, यसमा पनि कसलाई लिने अथवा डिजिजहरूमा चाहिँ कुन डिजिजलाई हामीले चुज गर्ने, त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि दिस डिपेन्ड अपन मोर्टालिटी एन्ड मोर्बिलिटी रेट होइन, द होइन लाइफ्स अफ यङ्गर पिपल होइन, लाइफ अफ यङ्गर पिपल होइन, अनि कम्युनिटी र पोलिटिकल इन्ट्रेस्टमा एउटा चाहिँ हाई मोर्टालिटी र मोर्बिलिटी रेटमा, र धेरै मोर्टालिटी अथवा मोर्बिलिटी छ भनेपछि त्यो डिजिजलाई हामीले छिटो इराडिकेट गर्नु पऱ्यो, जसले चाहिँ यङ पिपललाई गरिरहेछ, इन्भल्भ गरिरहेछ। तर पोलिटिकल र कम्युनिटी इन्ट्रेस्टले पनि यसलाई यो फ्याक्टरलाई चेन्ज गर्ने काम गर्छ। अर्को भनेको प्लान फर्मुलेसन के यो जुन बाहिरको थियो त्यो प्लेन र एल्लो थियो होइन। सो प्लान फर्मुलेसन चाहिँ लेख्ने, प्लान फर्मुलेसन, राइट अफ प्लान फर्मुलेसन। के को प्लान फर्मुलेसन भन्दाखेरि फर इम्प्लिमेन्टेसन अफ प्रोग्राम अर कन्ट्रोल अफ प्रब्लम, फर इम्प्लिमेन्टेसन अफ प्रोग्राम अर कन्ट्रोल अफ प्रब्लम। के आएन भने इम्प्लिमेन्टेसन अफ प्रोग्राम र कन्ट्रोल अफ प्रब्लम लेखिदिने। अनि एलोकेसन अफ टाइम र कस्ट एट इच स्टेज, एलोकेसन अफ अथवा एलोकेसन अफ वर्किङ गाइडेन्स टु all representative, all responsible for its execution, plan for proper evaluation system, plan for त्यसको ठ्याक्क भित्र हेर्दाखेरि चाहिँ एउटा गार्डन जस्तो देखिन्छ। त्यो गार्डनमा चाहिँ प्रोग्रामिङ भइरहेछ र प्रोग्रामिङ के भइरहेछ, फुटबल म्याचको प्रोग्रामिङ भइरहेछ। मलाई चाहिएको गोल हो भनेपछि के थियो, आवर्स पाइम थियो होइन, PII भनेको इम्प्लिमेन्टेसन एन्ड प्रोग्रामिङ, एम भनेको मोनिटरिङ र ई भनेको इभ्यालुएसन। सो प्राइमेरी हेल्थ केयर इट इज एन इसेन्सियल हेल्थ केयर है। प्राइमेरी हेल्थ केयर इज एन इसेन्सियल हेल्थ केयर द्याट इज बेस्ट, द्याट इज प्र्याक्टिकल, जुन चाहिँ प्र्याक्टिकल छ, द्याट इज साइन्टिफिकली साउन्ड अनि द्याट इज सोसियली एक्सेप्टेबल। इट इज प्र्याक्टिकल, साइन्टिफिकली साउन्ड एन्ड सोसियली एक्सेप्टेबल अनि uses the socially acceptable methods and technology and is universally accessible
and acceptable to the individual and families in the community through their full participation and at a cost that community and country can afford. You sir and you can remember this. Right? It is primary healthcare. What is primary healthcare? Primary healthcare, it is an essential healthcare. It is an essential healthcare, and this essential healthcare, it is practical, and also it is scientifically sound and uses the socially acceptable methods and technology that is universally acceptable and accessible to the individual and the people in the community or in the family at a price the country and the individual, the community and the country can afford. ये हो प्राइमरी हेल्थ केयर र एलिमेन्ट्स अथवा कम्पोनेन्ट्स अफ प्राइमरी हेल्थ केयर. एलिमेन्ट्स अथवा कम्पोनेन्ट्स अफ प्राइमरी हेल्थ केयर यो चाहिँ उतातिर राखिदिइहालौँ. फर्स्ट हेल्थ होइन कपी पेस्ट. र हेल्थ प्लानिङ एलिमेन्ट्स अफ प्राइमेरी हेल्थ केयर. एलिमेन्ट्स अफ प्राइमेरी हेल्थ केयरमा चाहिँ सबभन्दा पहिला यीबाट एजुकेसन कन्सर्निङ हेल्थ प्रब्लम, प्रिभेलिङ हेल्थ प्रब्लम एन्ड प्रिभेन्टिङ र कन्ट्रोलिङ देम. प्रिभेलिङ हेल्थ प्रब्लम र प्रिभेन्ट र कन्ट्रोलिङ देम. हेल्थ प्रब्लम अनि हाउ क्यान यु प्रिभेन्ट देम, हाउ क्यान यु कन्ट्रोल देम. अनि एलबाट लोकली इन्डेमिक डिजिज, अनि लोकल्ली इन्डेमिक डिजिजको के त प्रिभेन्सन र कन्ट्रोल. अनि यीबाट प्रोभिजन अफ इसेन्सियल ड्रग. र एमबाट म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयर इन्क्लुडिङ फ्यामिली प्लानिङ. म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयर इन्क्लुडिङ के त फ्यामिली प्लानिङ, इन्क्लुडिङ फ्यामिली प्लानिङ. त्यसपछि यीबाट इपिआई स्केड्युल, इम्युनाइजेसन अगेन्स्ट मेजर इन्फेक्सियस डिजिज, अगेन्स्ट मेजर इन्फेक्सियस डिजिज. एन्डबाट न्युट्रिसन एन्ड प्रमोटिङ प्रपर सप्लाई अफ फुड. न्युट्रिसन एन्ड प्रमोटिङ प्रपर सप्लाई अफ फुड होइन. तीबाट ट्रिटमेन्ट अफ कमन डिजिज एन्ड इन्जुरी. एजबाट सेफ वाटर सप्लाई एन्ड सेनिटेसन. एजबाट सेफ वाटर सप्लाई होइन, सेफ वाटर सप्लाई एन्ड सेनिटेसन. तीबाट ट्रिटमेन्ट अफ कमन डिजिज एन्ड इन्जुरी. अनि एन्डबाट न्युट्रिसन एन्ड प्रमोटिङ प्रपर सप्लाई अफ वाटर है. अब हेर यो एजुकेसन हलमा लोकल पिपुलहरू आएको थियो अनि यिनीहरूलाई इसेन्सियल ड्रग दिएको थियो. त्यसपछि सिक्युरिटी गार्डमा म्याटर्नल थियो. अनि बाँकी त निमोनिकबाट याद भइहाल्छ कि इएलइएमई एन्ड टिएस. इपिआई न्युट्रिसन ट्रिटमेन्ट र सेफ. इपिआई न्युट्रिसन ट्रिटमेन्ट र सेफ वाटर सप्लाई. प्रिन्सिपल अफ प्राइमेरी हेल्थ केयर यो चाहिँ इसिए होइन. इसिए कसले खेल्छ, मैले खेल्छु इसिएआई. यीबाट इक्विटेबल डिस्ट्रिब्युसन. सीबाट कम्युनिटी पार्टिसिपेसन विच इज द मेजर प्रिन्सिपल अफ प्राइमेरी हेल्थ केयर. सो यीबाट इक्विटेबल डिस्ट्रिब्युसन, सीबाट कम्युनिटी पार्टिसिपेसन, आईबाट इन्टरसेक्टरल कोर्डिनेसन, एबाट एप्रोप्रिएट टेक्नोलोजी जस्तै कि गिभिङ ओआरएस, एप्रोप्रिएट टेक्नोलोजी. अब इक्विटेबल डिस्ट्रिब्युसनमा तिनवटा कुरा थाहा पाउनुपर्छ. एउटा इरेस्पेक्टिभ अफ एबिलिटी टु पे हेल्थ सर्भिस सुड बी प्रोभाइडेड. अर्को एसेस टु बी प्रोभाइडेड टु द हेल्थ सर्भिस होइन. एसेस टु बी प्रोभाइडेड टु द हेल्थ सर्भिस इरेस्पेक्टिभ अफ एबिलिटी टु पे. अनि सेन्टर अफ ग्राभिटी सुड बी चेन्ज फ्रम अर्बन टु द रुरल एरिया. इरेस्पेक्टिभ अफ एबिलिटी टु पे द हेल्थ सर्भिस सुड बी प्रोभाइडेड र सेन्टर अफ ग्राभिटी सुड चेन्ज फ्रम अर्बन टु द रुरल एरिया. अब कम्युनिटी पार्टिसिपेसनमा एउटा क्वेसन नै छ कि कम्युनिटी पार्टिसिपेसनमा के रोल छ त भनेर. सो के रोल छ हेल्थ प्रोग्राम फर्मेसनको लागि भनेर छ. सो त्यही कुरा कम्युनिटी पार्टिसिपेसनमा लेख्दा नि हुन्छ. अथवा इन्डिभिजुअल कम्युनिटीमा, इन्डिभिजुअल फ्यामिली कम्युनिटी होइन, तिनीहरूले प्रमोट गर्छ आफ्नै हेल्थलाई होइन. इन्डिभिजुअल फ्यामिली र कम्युनिटी दे हेल्प्स इन द प्रमोसन अफ देयर ओन हेल्थ. अर्को चाहिँ इन्टरसेक्टरल कोर्डिनेसन. अब यो इन्टरसेक्टरल कोर्डिनेसनमा चाहिँ कसले कोर्डिनेट गर्न सक्छ त भन्दाखेरि एउटा खानेकुरा फुड, एग्रिकल्चर, त्यसपछि एनिमल हस्बेन्ड्री. फुड, एग्रिकल्चर र एनिमल हस्बेन्ड्री. फुड, एग्रिकल्चर र एनिमल होइन हस्बेन्ड्री. यिनीहरू चाहिँ केमा बन्छ, इन्डस्ट्रीमा बन्छ. अनि हामीहरू कहाँ जान्छौँ, हामीहरू कोही स्कुल जान्छ, कोही घर बस्छ, कोही पब्लिक वर्कमा जान्छ, काममा जान्छ. अनि केसँग कम्युनिकेट गर्छ, केसँग कनेक्ट गर्छ, कम्युनिकेसनबाट कनेक्ट हुन्छ. सो यही इंटरसेक्टरल कोर्डिनेशन भनेको हेल्थ शुड कोर्डिनेट विथ एग्रिकल्चर, एनिमल हस्बेन्ड्री, फूड इन्डस्ट्री, एजुकेसन, हाउसिङ, पब्लिक वर्क, कम्युनिकेसन एन्ड अदर सेक्टर. अब एप्रोप्रिएट टेक्नोलोजी, अनि एप्रोप्रिएट टेक्नोलोजीमा के छ, साउन्ड, साइन्टिफिकली साउन्ड टेक्नोलोजी, एन्ड द्याट इज एक्सेप्टेबल होइन, द्याट शुड बी एक्सेप्टेबल and that should be maintained by the people also. That should be maintained by the people themselves. है त. अब हामीसँग के छ,
हेल्थ प्लानिङको साइकल छ, हेल्थ प्लानिङको साइकल, त्यसको लागि निमोनिक छ AORP, आवर PIME, पाइम होइन, आवर पाइम, जहाँ एबाट के आउँछ, हेरौँ हेरौँ के आउँछ, एबाट तिम्रो हेल्थ सिचुएसनको बारेमा आउँछ, एबाट हेल्थ सिचुएसन अथवा हेल्थ कन्डिसनको बारेमा आउँछ ल है त। एबाट आउँछ एनालाइसिस, एनालाइसिस अफ द एक्जिस्टिङ हेल्थ सिचुएसन, ओबाट आउँछ अब्जेक्टिभ एन्ड गोल स्ट्याब्लिसमेन्ट, अब्जेक्टिभ एन्ड गोल स्ट्याब्लिसमेन्ट होइन, अब्जेक्टिभ एन्ड गोल स्ट्याब्लिसमेन्ट, अब्जेक्टिभ एन्ड गोल स्ट्याब्लिसमेन्ट। अनि त्यसपछि आरबाट आउँछ रिसोर्स एसेसमेन्ट, अनि पीबाट आउँछ प्रायोरिटी फिक्सेसन, पीबाट अर्को पीबाट आउँछ प्लान फर्मुलेसन, आईबाट आउँछ इम्प्लिमेन्टेसन एन्ड प्रोग्रामिङ, मोनिटरिङ र इभ्यालुएसन, मोनिटरिङ र इभ्यालुएसन। सो एनालाइसिस अफ एक्जिस्टिङ हेल्थ सिचुएसन, एक्जिस्टिङ हेल्थ सिचुएसनमा हामीले डिस्ट्रिब्युसनलाई एनालाइज गर्न मिल्छ, अनि त्यसपछि त्यसको इन्सिडेन्स प्रिभेलेन्स मोर्टालिटी मोर्बिडिटी के छ, अनि त्यसको लागि एभाइलेबल मेडिकल फेसिलिटी फर के छ फर प्रिभेन्सन एन्ड कन्ट्रोल। अब मेडिकल फेसिलिटीमा KAP नलेज के छ, एटिट्युड के छ र प्र्याक्टिस के छ त्यो थाहा पाउनुपर्छ होइन। अब प्रपर इन्फर्मेसन रिगार्डिङ डिस्ट्रिब्युसन अफ डिजिज, एनालाइसिसमा स्ट्याटिस्टिक्स अफ इन्सिडेन्स प्रिभेलेन्स मोर्बिडिटी र मोर्टालिटी, अनि एभाइलेबल मेडिकल फेसिलिटी फर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ डिजिज इन द पपुलेसन, त्यसको बारेमा हेल्थ नलेज प्र्याक्टिस र एटिट्युड थाहा पाउनुपर्छ KAP है। त्यसपछि एनालाइसिस अफ एक्जिस्टिङ हेल्थ सिचुएसन एबाट, अथवा जो गार्ड थियो होइन, म्याटर्नल जुन गार्ड थियो त्यो उसको चाहिँ एनल भनेर सम्झ, त्यसको चाहिँ एनलबाट एनालाइसिस याद भयो मलाई। अनि त्यसपछि कहाँ छ निमोनिक, ओके यहाँ चाहिँ रेन्डर छ, त्यो निमोनिक आइसक्यो अघि होइन। सो सर भन्दाखेरि चाहिँ त्यो ल्याडरमा आउट थियो होइन। अनि त्यसपछि इस्टाब्लिसमेन्ट थियो। सो ओबाट अब्जेक्टिभ र के गोल, अब्जेक्टिभ र गोल इस्टाब्लिसमेन्ट। यसमा चाहिँ मलाई को दाइ याद आउँछ, एकजना दाइ छ जसले चाहिँ मसँग फन्डको बारेमा कुरा गरेको थियो। भनेपछि अब्जेक्टिभ एन्ड गोल इस्टाब्लिसमेन्टबाट इट प्रिभेन्ट हेफाजार्ड एक्टिभिटी, हेफाजार्ड वेस्ट अफ फन्ड होइन, एन्ड दिस विल प्रिभेन्ट पोर रिजल्ट टु बी एचिभड। अब्जेक्टिभ एन्ड गोल्स त्यसको इस्टाब्लिसमेन्ट, इट प्रिभेन्ट्स हेफाजार्ड एक्टिभिटी, हेफाजार्ड वेस्ट अफ फन्ड, अनि पोर रिजल्ट द्याट इज एचिभड बिकज अफ हेफाजार्ड एक्सपेन्डिचर अफ फन्ड। अनि यो जुन यो गोल छ, गोल सुड बी लङ टर्म सर्ट टर्म, लङ टर्म सर्ट टर्म, वेस्ट अफ फन्ड मिसलिड टु द गोल, त्यसले चाहिँ हेफाजार्ड एक्टिभिटी र पोर रिजल्टले गर्दाखेरि मिसलिड टु द गोल, वेस्ट अफ फन्ड हेफाजार्ड एक्टिभिटी, वेस्ट अफ फन्ड हेफाजार्ड एक्टिभिटी मिसलिड टु द गोल होइन। अब्जेक्टिभ एन्ड गोल बोथ सर्ट टर्म एन्ड लङ टर्म सुड बी इस्टाब्लिस्ड एट अल लेभल्स अफ अर्गनाइजेसन, होइन अल लेभल्स अफ अर्गनाइजेसन, सर्ट टर्म र लङ टर्म गोल सुड बी इस्टाब्लिस्ड टु प्रिभेन्ट हेफाजार्ड एक्टिभिटी, वेस्ट अफ फन्ड्स एन्ड पोर रिजल्ट। बुझ्यो, अब्जेक्टिभ एन्ड गोल्स सर्ट टर्म र लङ टर्म दुइटै, अब्जेक्टिभ र गोलको लागि सर्ट टर्म र लङ टर्म एट अल लेभल अफ अर्गनाइजेसन सुड बी इस्टाब्लिस्ड। अनि अर्को चाहिँ AOR, अनि आरबाट रिसोर्स एसेसमेन्ट है। अब के थियो भनेपछि यस भनेर एउटा रेस्लरले भनिरहेको थियो, किनकि उसले रिसोर्स पायो। सो के छ रिसोर्स एसेसमेन्ट, सेम असो थियो होइन। रिसोर्स एसेसमेन्टमा चाहिँ म्यान पावर, मनी र म्याटेरियल है, स्किल एजुकेसन ट्रेनिङ। सो एसेसमेन्ट अफ रिसोर्सेस, जुन यो टार्गेट छ अथवा जुन यो प्रोग्रामको लागि टार्गेट छ, सुड बी सेट इन कोहेरेन्स विथ द म्यान पावर, फन्ड्स, म्याटेरियल, स्किल एन्ड नलेज एभाइलेबल टु एकम्प्लिस देम। भनेपछि टार्गेट र मनी, म्यान पावरहरू चाहिँ हेरेर बनाउनुपर्छ। टार्गेट चाहिँ त्यो मनी, म्यान पावर, म्याटेरियल हेरेर बनाउनुपर्छ। AORP भनेपछि प्रायोरिटी फिक्सेसन, फिक्स प्राइस भनेर लेखेको थियो, फिक्स प्राइस भनेर लेखेको थियो होइन, दोकान नजिकै। प्रायोरिटी फिक्सेसन, फिक्स अपन प्रोग्राम्स र डिजिज। प्रायोरिटी फिक्सेसन चाहिँ कि त प्रोग्राममा फिक्स हुन्छ कि त डिजिजमा फिक्स हुन्छ। प्रोग्राममा कसरी फिक्स हुन्छ भन्दाखेरि त्यही प्रोग्राममा पनि कुन प्रोग्राम गर्ने, त HIV को इन्फेक्सन, HIV TB को इन्फेक्सन गर्ने कि मल्टिड्रग रेजिस्टेन्ट TB को इन्फेक्सन, कि मल्टिड्रग रेजिस्टेन्ट TB को लागि गर्ने कि प्रायोरिटी फिक्सन गर्नु, अथवा डिजिज त्यो चाहिँ हाई मोर्टालिटी रेट होइन, अथवा चाइल्ड कति डेथ भइरहेछ, अथवा पोलिटिकल इन्ट्रेस्ट के छ, कम्युनिटी एन्ड पोलिटिकल इन्ट्रेस्ट के छ, यसको आधारमा चाहिँ प्रायोरिटी फिक्सेसन हुन्छ। र अर्को चाहिँ प्लान फर्मुलेसन हुन्छ, अर्को चाहिँ प्लान फर्मुलेसनमा चाहिँ प्लान फर प्रपर इभ्यालुएसन सिस्टम, प्लान फर्मुलेसन हुन्छ। प्लान फर्मुलेसनमा चाहिँ के छ, यो जुन प्लान छ पहिला यो प्लानलाई चाहिँ लेख्नु पऱ्यो, राइट अफ प्लान द्याट सुड बी इम्प्लिमेन्टेड होइन, इम्प्लिमेन्टेड अनि फर द कन्ट्रोल अफ द डिजिज अर द फर इम्प्लिमेन्टेसन अफ द प्रोग्राम। र यो प्लानमा के हुनु पऱ्यो, यो प्लान फर्मुलेसन, प्लान के थियो येल्लो थियो, एलोकेसन अफ टाइम र कस्ट एट इच स्टेज अफ अर्गनाइजेसन हुनु पऱ्यो। एलोकेसन अफ काम के हो होइन, वर्किङ गाइडेन्स हुनु पऱ्यो होइन, त्यसले काम के गरिरहेछ, र एलोकेसन अफ कसरी इभ्यालुएसन गरिरहेछ होइन, इभ्यालुएसन, स्किम अफ इभ्यालुएसन, वे अफ इभ्यालुएसन, एउटा त्यो प्लान फर्मुलेसन AORP। त्यसपछि त्यसको अलिकति बाहिर के छ, गार्डेन छ। त्यो गार्डेनमा प्रोग्रामिङ गोल, इम्प्लिमेन्टेसन एन्ड प्रोग्रामिङ भनेको एक्जिक्युसन अफ प्रोग्राम टु एचिभ द अब्जेक्टिभ अफ गोल ड्युरिङ द स्पेसिफिक पिरियड। त्यसपछि MB मोनिटरिङ र इभ्यालुएसन। मोनिटरिङ भनेको अब्जर्भेसन र के त रिपोर्टिङ द प्रोग्रेस अफ द गिभन प्रोग्राम अर द फङ्सनिङ अफ द गिभन प्रोग्राम।
observing र reporting, and day-to-day process of observing, recording and reporting of the activities होइन, and reporting, अनि problem छ थाहा पाउने र solution दिने, evaluation outcome and benefits of the population from the program. के त the target and objectives are measured in the terms of evaluation measurement, in the terms of surveillance, in the terms of cost effectiveness ratio होइन, incremental cost effectiveness ratio, surveillance, monitoring, यसको आधारमा इभ्यालुएसनलाई चाहिँ एसेस गर्ने अथवा त्यही हो. अब तुम लोग यहीं पे रखो, हम उस शैतान का बंडू का फोड़ करके आना. चांडाल चौकड़े के सरदार कौन हो तुम और क्या चाहते हो? मैं हूँ खोपड़ी, इस भूतों की होने वाली दुनिया का नेटवर्क एनालाइसिसमा नटवर लाल भनेर मैले पढेको थिएँ अक्कड बक्कड बम्बे बुकको. अब यो नटवर लालमा जुन छडी छ छडीबाट मलाई याद आउँछ एरो डायग्राम भनेर, अनि जुन यो उसको मफलर छ होइन, नटवर लालको फेमस भनेको मफलर हो नि त, मफलरमा मैले ग्राफ देखेको छु है. अनि त्यसपछि यति हो. सो मलाई यहाँबाट याद आउँछ वाट इज नेटवर्क एनालाइसिस. नेटवर्क एनालाइसिस इज अ मेथड और इट इज अ graphical plan. It is a method, it is a graphical plan to implement the planned activity that is program. It is a method, it is a graphical plan to implement the planned activity that is method by arrow and dot diagram अनि in order to reach an end objective. अनि त्यसपछि अर्को जुन साइडमा एउटा बच्चा छ, त्यो बच्चाको चस्मा छ, त्यो चस्मा लगायो भने ओभर जान्ने हुन्छ. ओभर जान्ने भनेको ओबिजे, ओभर जान्ने होइन. अब्जेक्टिभ भनेपछि वाट इज नेटवर्क एनालाइसिस, इट्स अ मेथड, इट्स अ ग्राफिकल प्लान टु इम्प्लिमेन्ट द प्लान एक्टिभिटी इज प्रोग्राम बाई एरो एन्ड डट डायग्राम इन अर्डर टु रिच एन एन्ड अब्जेक्टिभ. सो यो चाहिँ नेटवर्क एनालाइसिस हो. अनि इट एनालाइज द कन्स्टिट्युएन्ट रिसोर्सेस एभाइलेबल एन्ड हाउ टु गो अबाउट इम्प्लिमेन्टिङ द एक्टिभिटी. यो यसले भन्छ म खोपडी हुन्छु. खोपडीमा चाहिँ के छ, खोपडीको निधारमा कन्स्टिट्युसन छ. सो इट हेल्प्स टु एनालाइज द कन्स्टिट्युएन्ट अनि रिसोर्सेस एभाइलेबल अनि हाउ टु गो अबाउट इम्प्लिमेन्टिङ द एक्टिभिटी. कम्प्लिमेन्ट constituent resources available and how to go about implementing the activity. Now there are two types of network analysis available. र त्यो हो यो खोपडीको पेट, पिइआरटी पेट, पेटमा बर्थ. यो पेटमा के छ, राम भगवानले खाएछ, राम भगवानले भ्यू हेर्दै हुनुहुन्थ्यो. सो पिइआरटीबाट प्रोग्रामिङ, के त प्रोग्रामिङ अनि इआरटी रिभ्यू टेक्नोलोजी, प्रोग्रामिङ इभ्यालुएसन रिभ्यू टेक्नोलोजी हो. अनि यसले भने इट युज द एरो डायग्राम टु नो the sequence of event, the time taken for the event and the critical path for the event. It has to constitute of an arrow diagram representing the logical sequence in which the event must take place, thus allowing to calculate the time by which each activity must be completed and to identify those activities which are critical. Logical sequence. It involves the construction of an arrow diagram representing the logical sequence. र अर्को भनिसकेपछि चाहिँ के बीच अगर कोई अड़चन आए तो वो सिर्फ मतलब है जनता. अर्को भनेपछि चाहिँ क्रिटिकल पाथ मेथड. यो जुन छ मेन गुन्डा, यसको मासको पछाडि चाहिँ पिएम रहेछ, यानि कि सिपिएम, यानि कि क्रिटिकल पाथवे मेथड. र क्रिटिकल पाथवे मेथड अथवा टिकबाट क्रिटिकल पाथवे मेथड. र क्रिटिकल पाथवे मेथडले दुईवटा कुरा भन्छ. एउटा भन्छ के त, एउटा भन्छ यसले पाथको बारेमा र अर्को भन्छ यसले टाइमको बारेमा. टाइम सर्ट, पाथ लङ, यसो थाहा पाऊ. टाइम एकदम छोटो हुनु पऱ्यो. क्रिटिकल पाथवे मेथड इट इज द लङ्गेस्ट पाथ टु एचिभ द अब्जेक्टिभ होइन. क्रिटिकल पाथ मेथड अनि क्रिटिकल पाथ मेथड हेर्दा पाथ होइन, क्रिटिकल पाथ मेथड भनेपछि इट टेल्स अबाउट लङ्गेस्ट पाथ to achieve the objective in the shortest possible time to complete the program. It helps to understand the shortest time required to complete the program. Right? Difference between cost benefit or cost effective program. Cost benefits भनेपछि the output of the program is measured in monetary terms. Cost benefits are the result. The output of the program is measured in the terms of result achieved. त्यसपछि कम्पेरिजनको बारेमा पनि भन्ने. cost benefits भनेपछि it helps to compare the output of the given program with economically benefit or not. होइन, with economy, with monetarily value. And अनि अर्को चाहिँ cost effectiveमा चाहिँ it helps to compare between two program. अर्को चाहिँ it helps to know whether the given program is economically feasible or not. होइन, cost benefit अनि cost effective चाहिँ it helps to know whether the given program is, it helps to compare between the effectivity of the program, between two effectivity of a program, and also choose the best. अनि अर्को चाहिँ if the program cannot be measured in the terms of economic output, the program cannot be done. It has no any limitation, जुन चाहिँ cost effective हो, since it is not dependent on the economic benefit or the economic monetary terms. जस्तै कि the cost of malaria control program होइन, the cost of malaria control program, it is compared with the mortality and the morbidity prevented by the malaria control program. The cost of malaria control program
is compared with the mortality and the morbidity. Is compared with the mortality and morbidity. The cost of the malaria control program is compared with the mortality and the morbidity prevented. है अनि अर्को चाहिँ कस्ट एफेक्टिभ प्रोग्रामको लागि चाहिँ त्यही भएर निधारमा के छ डट छैन कि मलेरिया मस्किटोले टोकेको छैन कि मलेरिया भ्याक्सिनेसन एफेक्टिभनेस इज कम्पेयर्ड विथ द लाइफ सेभड होइन. त्यसपछि एन्टी ड्रग थेरापी एन्टी हाइपरटेन्सिभ ड्रग इज कम्पेयर्ड विथ रिडक्सन इन द मेन ब्लड प्रेसर. थ्रोम्बोलाइटिक थेरापी इज कम्पेयर्ड विथ लाइफ गेन्ड. थ्रोम्बोलाइटिक थेरापी इज कम्पेयर्ड विथ लाइफ गेन्ड. अनि यो जुन क्वाली छ, क्वाली भनेको कस्ट एफेक्टिभनेसको बारेमा भन्छ है. क्वालीले क्वालिटी अफ लाइफ इयर गेन्ड होइन, त्यसले चाहिँ कस्ट एफेक्टिभनेसको बारेमा भन्छ, कस्ट एफेक्टिभनेसको बारेमा. नेटवर्क एनालाइसिस, यो जुन नेटवर्क एनालाइसिस छ, नेटवर्क एनालाइसिसको लागि चाहिँ 1 2 3 तिनवटा टर्म याद राख्ने. एउटा टर्म चाहिँ एरो र डट डायग्राम होइन, डट डायग्राम. अर्को चाहिँ ग्राफिकल मेथड होइन, र अर्को चाहिँ रिच द अब्जेक्टिभ. सो इट इज अ ग्राफिकल मेथड or it is a methodology or a graphical plan. It is a graphical plan or a methodology to implement the planned activity, that is program, by arrow and dot diagram in order to reach an end objective. What is network analysis? It is a method or a graphical plan, you know, to implement the planned activity by arrow dot diagram. It is a graphical method or a plan, right? To implement the planned activity or the program, planned activity or program by arrow dot diagram to reach the specific objective, to reach an end objective. अनि त्यसपछि अर्को भनेको it helps in the analysis of constitution assembly होइन, constituent अनि resources available and how to go implementing the activity, analyze the constituent resources available. It helps to analyze the constituent resources available and how to go about implementing the activity, and how to go about implementing the activity, and how to go about implementing the activity. There are two common types of network analysis, होइन, that is PERT and CPM. PERT भनेको प्रोग्राम इभ्यालुएसन रिसर्च टेक्नोलोजी हो कि टेक्निक हो. CPM भनेको क्रिटिकल पाथ मेथड अनि प्रोग्राम एनालिसिस रिसोर्स रिभ्यू प्रोग्राम इभ्यालुएसन रिभ्यू टेक्निक. So it uses arrow diagram. It uses the arrow diagram to know the which event to be conducted and the order. It gives the logical sequence. It gives the time duration, and it also gives which is the critical event. होइन. It involves the constitution of an arrow diagram representing the logical sequence in which the events must be placed, thus allowing to calculate by the time by which each activity must be completed and to identify those activities that are critical. Logical sequence, time र critical activity र construct arrow diagram. होइन. constitute PERT राम भगवानले भ्यू हेर्दै, ग्राफ arrow diagram objective, program to implement. It's a graphical plan to implement the planned activity by arrow diagram. होइन. जहाँ चाहिँ नेटवर्क एनालाइसिस भनेको I do A, then B, C, I also may do D, then I will go to C, then I will do E, then E will do F, G, H, then will combinedly give Y. यो भनेको यो. क्रिटिकल पाथ थ्रो मेथड भनेको एलाई गर्न 5 देखि 6 दिन लाग्यो, बीलाई गर्न पनि 5 देखि 6 दिन लाग्यो, सीलाई गर्न पनि 3 देखि 8 दिन लाग्यो, डीलाई गर्न 5 देखि 7 दिन लाग्यो, ईलाई गर्न यस्तै. सो 6 + 6 + 7 + 8 सो मलाई दियो टोटल के त क्रिटिकल पाथ भनेपछि टाइम ड्युरेसन पनि दियो यसले मलाई होइन. इट सेज मी ओभर द लङ टाइम द्याट क्यान बी डन इन द सर्ट आवर. यो सर्ट टाइम होइन, लङ पाथ द्याट क्यान बी डन अन द सर्ट टाइम. सो क्रिटिकल पाथमै छ पाथ, सो लङ पाथ है, इट क्यान लङ पाथ होइन, क्रिटिकल पाथ वे मेथड कति लामो छ. सो लङ पाथ कम्प्लिटेड इन द सर्ट टाइम. त्योभन्दा बढी यति टाइम लाग्यो भनेपछि त्यो प्रोग्राम कम्प्लिट हुन अझै टाइम लाग्छ. यानि कि जुन एउटा ड्युरेसन छ त्यो ड्युरेसनसम्म पनि कम्प्लिट भएन भने त्यो वेहरू त्यो एप्रोचबाट त्यो प्रोग्राम सक्सेस नहुन सक्छ भनेर क्रिटिकल पाथ मेथडले भन्छ होइन. सो
A study was conducted among the nursing staff to find out different aspects of patient care. Bed preparation, monitoring of vital diagnosis, attending doctors round, blood sampling, drug administration. Which management technique will be applied for the analysis? अब सबै बेडहरू छ होइन, अनि नर्सिङ स्टाफहरू छ. अब विच म्यानेजमेन्ट टेक्निक विल बी एप्लाइड फर द एनालाइसिस? कुन म्यानेजमेन्ट टेक्निक हामीले एप्लाई गर्न सक्छौँ एनालाइसिसको लागि? म्यानेजमेन्ट टेक्निक एनालाइसिस भनेपछि अप्सन हेर, नेटवर्क एनालाइसिस, बेनिफिट एनालाइसिस, स्लो पाथवे, आरओएमई होइन. अब हामीलाई थाहा छ नेटवर्क एनालाइसिस भनेको के हो? नेटवर्क फर्महरू छ होइन, अनि यस्तो के क्राइटेरिया साइड केही पनि छैन. ओके, बेनिफिट एनालाइसिस भनेको चाहिँ कस्ट र बेनिफिटको लागि भन्छ, प्रोग्रामको लागि गर्छ. अब तिमीले के गरिरहेछौ? नर्सिङ स्टाफले पेसेन्ट केयर, बेड प्रिपरेसन, मोनिटरिङ, ब्लड स्याम्पलिङ, ड्रग, एटेन्डिङ डक्टर्स राउन्ड, जुन नर्मल नर्सहरूले आफ्नो काममा गर्छ, त्यो चाहिँ उसले कुन म्यानेजमेन्ट टेक्निकलाई युज गरेर होला? उसले अफकोर्स नेटवर्क एनालाइसिसलाई युज गर्छ, किनकि नेटवर्क पहिला यो गर्दैछु यो गर्ने. अब बेनिफिट एनालाइसिस भनेको त यो अल्दो यो तिम्रो क्वान्टिटेटिभ मेथडमा पऱ्यो, जुन चाहिँ नेटवर्क एनालाइसिस. तर कस्ट बेनिफिट त प्रोग्राम हुनु पऱ्यो नि त, प्रोग्राम हुनु पऱ्यो, त्यसलाई चाहिँ कम्पेयर गर्नु पऱ्यो बेनिफिटसँग. त्यस्तो केही छैन. उसो भए रोम भनेको केही होला. बेनिफिट स्लो पाथवे भनेको मैले पढाएँ होइन. यहाँ कस्ट बेनिफिट एनालाइसिस र कस्ट इफेक्टिभ एनालाइसिस आइहाल्यो. अब कस्ट बेनिफिट एनालाइसिस भनेको के हो र कस्ट इफेक्टिभ एनालाइसिस भनेको के हो? कस्ट बेनिफिट एनालाइसिसमा आउटकम ल्याइहाल्ने. द आउटकम अफ द गिभन प्रोग्राम इज मेजर्ड विथ द मोनिटरी टर्म्स. कस्ट इफेक्टिभ एनालाइसिसमा द आउटकम अफ द हेल्थ प्रोग्राम इज मेजर्ड इन टर्म्स अफ रिजल्ट एचिभ्ड. लाइफ सेभ्ड, रिजल्ट एचिभ भनेको, अथवा डिसेबिलिटी एभोइडेड होइन, के डिसेबिलिटीलाई एभोइड गर्यो, कति लाइफ सेभ गर्यो, कति डिसेबिलिटीलाई एभोइड गर्यो, मान्छेको क्वालिटी लाइफ कति इम्प्रुभ भयो होइन, क्वालिटी लाइफ कति इम्प्रुभ भयो, त्यो भनेको कस्ट इफेक्टिभ एनालाइसिस हो. डिसेबिलिटी कतिको घट्यो, क्वालिटी अफ लाइफ कतिको इम्प्रुभ भयो, मान्छेको लाइफ कतिको सेभ्ड भयो होइन. सो यसमा के हुन्छ त, आउटकम अफ द प्रोग्राम इज कम्पेयर्ड विथ द मोनिटरी भ्याल्यू इन कस्ट बेनिफिट एनालाइसिस, र आउटकम अफ द गिभन प्रोग्राम इज कम्पेयर्ड इन टर्म्स अफ रिजल्ट एचिभ भनेको कस्ट इफेक्टिभ एनालाइसिस हो. र अर्को डिफ्रेन्स के छ? एउटा चाहिँ यो डिफ्रेन्स भयो. अर्को चाहिँ तिम्रो कम्पेयर गर्न हेल्प गर्छ आउटपुटको बारेमा, र इकोनोमिकली फिजिबल छ कि छैन भनेर. र त्यही अनुसार चाहिँ प्रोग्राम जुन चाहिँ इकोनोमिकली फिजिबल छैन त्यो क्यारी आउट गर्न मिल्दैन, अथवा यसरी हामीले एनालाइज गर्न मिल्दैन त्यो प्रोग्रामलाई. त्यो चाहिँ कस्ट इफेक्टिभ वेमा जानुपर्छ. सो कम्पेरिजनमा चाहिँ के भन्दाखेरि, इट इज द कम्पेरिजन बिट्विन द कस्ट अफ अ हेल्थ प्रोग्राम एन्ड द इकोनोमिक बेनिफिट्स एज एन आउटकम अफ द प्रोग्राम होइन. दुइटै त कस्ट र इकोनोमिक नै कम्पेयर हुन्छ. द कस्ट अफ द प्रोग्राम र इकोनोमिक बेनिफिट एज एन आउटकम अफ द प्रोग्राम. इट इज द कम्पेरिजन बिट्विन द फाइनल आउटकम, फाइनल एफेक्ट अथवा फाइनल आउटकम अफ टू or more medical intervention. It describes whether the health program is economically feasible or not. It makes a comparative study between the two options. It's the comparison between the final outcome. Final outcomeसँग मात्रै कम्पेयर गर्ने हो, अनि यसले चाहिँ चुज गर्न हेल्पर्छ, थर्ड अप्सनमा. It makes a comparative study between the two options and able to choose the more effective. And it is not used when the benefit of the intervention cannot be expressed in monetary terms. It doesn't require to be expressed in the monetary terms. So benefit of the program in monetary terms. अब cost benefit analysis. Cost benefit analysis भनेको चाहिँ it is a quantitative management method. Your term is management method where the output of the given program is compared to monetary, where the output of the is compared to economic benefit from the given program होइन. अनि कस्ट बेनिफिट एनालाइसिसको इक्जाम्पल भनेको, सो के त भन्दाखेरि द कस्ट अफ मलेरिया प्रोग्राम इज कम्पेयर टु द इकोनोमिक बेनिफिट फ्रम द कस्ट अफ मलेरिया कन्ट्रोल प्रोग्राम इज कम्पेयर टु द इकोनोमिक बेनिफिट फ्रम डिक्रिजिङ मोर्टिलिटी एन्ड मोर्बिडिटी अफ person. The cost of malaria control program is compared with the monetary value of morbidity and mortality prevented. Cost effective analysis को बेस्ट एक्जाम्पल भनेको क्वालिज हो. सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, मलेरिया टोक्यो. सो एन्टी मलेरियल ड्रग्स क्यान बी कम्पेयर्ड. मलेरिया भ्याक्सिनको भ्याक्सिनको इफेक्टिभनेस के को आधारमा हेर्न सकिन्छ? मलेरिया भ्याक्सिनको इफेक्टिभनेस लाइफ सेभको आधारमा हेर्न सकिन्छ. मलेरिया भ्याक्सिनको इफेक्टिभनेस लाइफ सेभको आधारमा हेर्न सक्छ. थ्रोम्बोलाइटिक थेरापी के को आधारमा हेर्न सकिन्छ? थ्रोम्बोलाइटिक थेरापी लाइफ गेन्डको आधारमा हेर्न सकिन्छ. अनि एन्टी हाइपरटेन्सिभ ड्रग के को आधारमा हेर्न सकिन्छ? एन्टी हाइपरटेन्सिभ ड्रग चाहिँ मिन ब्लड प्रेसर रिड्युस भएको छ कि छैन त्यसको आधारमा हेर्न सकिन्छ है. मिन ब्लड प्रेसर रिड्युस भएको छ कि छैन त्यसको आधारमा हेर्न सकिन्छ. थ्रोम्बोलाइटिक थेरापी.
यो रिपिट किन भएछ है। अब म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो भनेको MIS भनेपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम इज द सिस्टम विच फोकसेस अन द म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टम अथवा इट द सिस्टम अफ म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टम होइन। अनि जहाँ चाहिँ इट युजेस द फाइनेन्सियल इन्फर्मेसन इन अ कम्प्युटराइज डाटाबेस टु अर्गनाइज एन्ड प्रोग्राम देम। इट युजेस द फाइनेन्सियल इन्फर्मेसन इन अ कम्प्युटराइज डाटाबेस टु अर्गनाइज एन्ड प्रोग्राम देम एन्ड मेक द रेगुलर रिपोर्ट्स for the and makes the regular reports on the every level of management or on the operation of every level of management. It helps the personnel to make decision making in the in paying the expenditure for personal process and material for making investment. You know, the health information system, the management information system for that keeps the record of the health statistics is health management information system HMIS है। अब HMIS को स्ट्याटिस्टिकल डाटामा जाने भने देयर आर अकर्डिङ टु द रिपोर्ट 2077-2078 कतिवटा पब्लिक हस्पिटल छ नेपालमा ZT भनेपछि 201 कतिवटा पब्लिक हस्पिटल छ अनि प्राइमेरी हेल्थ केयर सेन्टर कतिवटा छ PHC FP एउटा छ फिजिकल प्रोफाइल भनेपछि 189 वटा छ। भनेपछि हेल्थ पोस्ट कतिवटा छ, हेल्थ पोस्ट चाहिँ मकै र PR भनेपछि 3794 वटा छ हेल्थ पोस्ट। अनि प्राइमेरी हेल्थ केयर आउटरिच सेन्टर कतिवटा छ, प्राइमेरी हेल्थ केयर आउटरिच सेन्टर 11699 भनेपछि TT अनि सापा रिपोर्ट होइन, TT भनेपछि 11 and is SAPA 69 to 9 PHC ORC. This was reported to HMIS in annual report 2077-78. Okay, so health planning and management and its need के छ, यसको need भनेर सोधेको थियो। हेल्थ प्लानिङ एन्ड म्यानेजमेन्टमा चाहिँ फर्स्ट अफ अल हेल्थ प्लानिङ एन्ड म्यानेजमेन्ट यसको निड होइन, यसको रोल सोधेको थियो। सो रोल भनेपछि रोलमा दिमागले रोल गरेको मैले इमेजिन गरेको, रोलमा दिमागले रोल गरेको भने चाहिँ दिमागबाट डिमान्ड गरेपछि डिमान्डबाट मैले सबै कुरा याद आउँछ। मलाई फर्स्ट कुरा के याद आउँछ, डिमान्ड अफ हेल्थ सर्भिस, हेल्थ क्वालिटी, हेल्थ सर्भिस बढेको कारणले गर्दाखेरि अब हामीलाई हेल्थ म्यानेजमेन्ट चाहिएको। अनि हेल्थ सर्भिस मात्रै नभनेर हामीलाई हेल्थ क्वालिटी मात्र हेल्थ क्वालिटी भन्नुको अर्थ हेल्थ सर्भिस पनि हो। मोर्बिडिटी र मोर्टालिटी घट्छ भनेर भन्नु पनि हो र साथसाथै हेल्थ प्रमोसन गर्नु पनि हो। यो जुन हेल्थ प्लानिङ र म्यानेजमेन्ट गरिन्छ यो स्ट्यान्डर्ड इम्प्रुभ गर्नको लागि गरिन्छ, हेल्थ प्लानिङ र म्यानेजमेन्ट। अनि त्यसपछि के को स्ट्यान्डर्ड इम्प्रुभ गर्नको लागि त म्यान पावर, मटेरियल र मनी रिसोर्स, रिसोर्स मनी फन्ड्स जसमा चाहिँ हेफाजत वेस्टेज अफ द मनी नहोस् अनि कम्युनिकेसन सिस्टम स्ट्रङ होस् अनि हेल्थ इन्फर्मेसन सिस्टम पनि राम्रो होस्। र यो जुन क्वालिटी अफ हेल्थ इम्प्रुभ गरिन्छ यो हेल्थ प्लानिङबाट, क्वालिटी अफ हेल्थ अन्तर्गत के पऱ्यो, यस अन्तर्गत इम्प्रुभ वाटर सप्लाई होइन, सेफ वाटर सप्लाई, न्युट्रिसन हो कि नै, अनि इम्युनाइजेसन, फ्यामिली प्लानिङ यिनीहरू पऱ्यो। अब यो सुरु हुन्छ KMCको इस्टाब्लिसमेन्टबाट। KMC कसले इस्टाब्लिस गरेको थियो, KMC इस्टाब्लिस चाहिँ एकजनाले गरेको थियो जसले चाहिँ एक्सन रोल प्ले गर्छ। सो एक्सनबाट कम्युनिटी एक्सन याद आउँछ अनि त्यसले चाहिँ त्यो एक्सनलाई मन पराएर एउटा केटीले त्योसँग इन्गेजमेन्ट गर्यो, कम्युनिटी इन्गेजमेन्ट। अनि त्यो इन्गेजमेन्ट रिङलाई युटिलाइज गरेर यत्रो KMCको बिल्डिङ बनाइदियो, कम्युनिटी युटिलाइजेसन। यो तिनवटा भनेको दे आर द थ्री वेज इन विच कम्युनिटी क्यान पार्टिसिपेट। यो तिनवटा भनेको दे आर द थ्री वेज इन विच द कम्युनिटी क्यान पार्टिसिपेट। अब यो KMCको लोगोमा के छ, प्लानिङ छ अनि साइडमा के छ, साइडमा पोखरा युनिभर्सिटी छ, PORU प्लानिङ अर्गनाइजेसन युटिलाइजेसन होइन, PORU प्लानिङ अर्गनाइजेसन युटिलाइजेसन ल्याउँछ यो। अनि त्यसपछि इभ्यालुएसन भ्यालु छ। अब यो KMCको फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर होइन, के अरे टप फ्लोर र बिचको फ्लोरमा डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्टमा चाहिँ इन्थुजियास्टिक मान्छेहरू, टिचरहरू छ, इन्थुजियास्टिक जोसँग भिजन छ, इन्थुजियास्टिक होइन, अनि एक्सपर्टिजहरू भएको मान्छेहरू छन् है त। सो रोल अफ कम्युनिटी पार्टिसिपेसन टु इम्प्रुभ कम्युनिटी हेल्थ, कम्युनिटी पार्टिसिपेसनको रोल टु इम्प्रुभ द कम्युनिटी हेल्थ भनेपछि यसमा चाहिँ द कम्युनिटिज मेम्बर KMC भनेपछि नलेज, एनर्जी र कमिटमेन्ट। सो कम्युनिटी मेम्बर आर अ रिच सोर्स अफ नलेज ओभर देयर कम्युनिटी, एनर्जी एन्ड कमिटमेन्ट टु देयर कम्युनिटी, ट्यापिङ इन्टु द कम्युनिटिज एक्सपर्टाइज एन्ड इन्थुजियाजम, दे हेभ इन्भिजनिङ अफ अ हेल्थ प्रोग्राम इन द कम्युनिटी होइन। अनि दे अल्सो फोकस अन डिमेडिकलाइजेसन अफ अ हेल्थ एन्ड इन्भल्भमेन्ट इन प्लानिङ, युटिलाइजेसन, अपरेसन एन्ड इभ्यालुएसन अफ अ हेल्थ सर्भिसेस, पोखरा युनिभर्सिटी PO अपरेसन। देयर आर थ्री वेज इन विच कम्युनिटी क्यान पार्टिसिपेट, कम्युनिटी एक्सन, इन्गेजमेन्ट, युटिलाइजेसन। कम्युनिटी एक्सन भनेपछि द कम्युनिटी क्यान प्रोभाइड इन द सेप अफ कसैलाई टोइलेट दिन मन लाग्छ भनेपछि त्यो के भयो, टोइलेट दिनु इज अ लोजिस्टिक सपोर्ट
फन्ड दिन मन लाग्छ, फेसिलिटिज दिन मन लाग्छ, अथवा लोजिस्टिक सपोर्टलाई तिमीले कसैलाई अडिट गरिदिन मन लाग्छ, अडिट गर्दा लोजिस्टिक सपोर्ट, टोइलेट दिन मन लाग्छ, टोइलेट फेसिलिटी दिन मन लाग्छ. सो मिनिङफुल वे सो क्यान प्रोभाइड इन द सेप अफ फेसिलिटी, म्यान पावर, लोजिस्टिक सपोर्ट एन्ड पोसिबल फन्ड. कम्युनिटी इन्गेजमेन्ट भनेको आफ्नै रिसोर्सलाई युजलाई इन्गेजमेन्ट भनेको इन्गेज गरिराख्ने फर त्यहाँको हेल्थ प्रोग्राम होइन, त्यसको प्लानिङ, त्यसको म्यानेजमेन्ट, त्यसको इभ्यालुएसनमा इन्गेज भइराख्ने. इन द प्लानिङ, इन द म्यानेजमेन्ट र इन द इभ्यालुएसन. प्लानिङ, म्यानेजमेन्ट र इभ्यालुएसन. प्लानिङ, अपरेसन, इभ्यालुएसन, युटिलाइजेसन भनेपछि कम्युनिटी युटिलाइजेसनमा चाहिँ युटिलाइजेसन छ. सो हेल्थ सर्भिसहरू युज भएको छ कि छैन, अथवा हेल्थ सर्भिसहरूलाई आफ्नै हेल्थ सर्भिसलाई युज गर्ने. एन्ड इक्वली इम्पोर्टेन्ट कन्ट्रिब्युसन पिपल क्यान मेक बाई जोइनिङ एन्ड युजिङ द हेल्थ सर्भिसेस. होइन, आफै जोइन भएर आफैले त्यहाँ भएको डेभलप भएको हेल्थ सर्भिसलाई युज गर्ने. मिलेनियम डेभलपमेन्ट गोल कहाँ भएको थियो? मिलेनियम समिटमा भएको थियो. त्यो मिलेनियम समिट कहिले भएको थियो? सेप्टेम्बरमा भएको थियो, सेफ्टी पिन. अनि मिलेनियम डेभलपमेन्ट गोल अटेन्ड गर्न चाहिँ मेम्बर्स अफ युएन नेसन आएको थियो, युएन नेसन WHO आएको थियो. मिलेनियम डेभलपमेन्ट गोलको 8वटा गोल छ, 18वटा टार्गेट छ, र कतिवटा हेल्थ रिलेटेड टार्गेट छ, 5, 6, 7 भनेर भनिन्छ. हेल्थ रिलेटेड टार्गेट छ 5, 6, 7. यसको हेल्थ रिलेटेड टार्गेट छ. कसैले के भन्छ, कसैले के भन्छ, तर 5, 6, 7 यसको हेल्थ रिलेटेड टार्गेट छ. कहिले स्टार्ट भएको 2000 र कहिले एन्ड भयो 2015-18मा एन्ड भयो. रुल अफ 8 भने जस्तै 8 गोल 18 टार्गेट होइन. अब मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ एउटा हेर खाना पकाइरहेको जस्तो छ, के कुरा होइन, के कुरा पकाइरहेको जस्तो छ. त्यो के कुरा कहिले पकाइरहेछ, सरी त्यसमा के पाकिरहेछ, पेन्सिल पाकिरहेछ, कसले पकाइरहेछ, मम्मीले पकाइरहेछ, कसको लागि पकाइरहेछ, बच्चाको लागि पकाइरहेछ एउटा. अर्को भनेपछि त्यही मम्मीलाई चाहिँ HIV छ, जुन चाहिँ इन्भाइरोमेन्टले गर्दाखेरि सरेको हो. त्यो इन्भाइरोमेन्टमा ग्लोबल पार्टिसिपेसन थियो. त्यो इन्भाइरोमेन्टमा ग्लोबल पार्टिसिपेसन, मम्मीलाई HIV जुन इन्भाइरोमेन्टले, त्यो इन्भाइरोमेन्टमा ग्लोबल पार्टिसिपेसन थियो. सो इराडिकेसन अफ पहिला पोभर्टी कि इराडिकेसन अफ हङ्गर, पोभर्टीमा जान्छु. सो पहिला इराडिकेसन अफ पोभर्टी एन्ड इराडिकेसन अफ हङ्गर. सेकेन्ड युनिभर्सल क्वालिटी एजुकेसन एन्ड एचिभ युनिभर्सल प्राइमेरी एजुकेसन, त्यसपछि अर्को भनेको चाहिँ इट हेल्प्स टु प्रमोट जेन्डर इक्वालिटी एन्ड इम्पावरमेन्ट टु द वुमेन. इट हेल्प्स टु प्रमोट जेन्डर इक्वालिटी एन्ड इम्पावरमेन्ट टु द वुमेन. र अर्को भनेको इट हेल्प्स टु रिड्युस चाइल्ड मोर्टालिटी. इट हेल्प्स टु प्रमोट होइन जेन्डर इक्वालिटी एन्ड इम्पावरमेन्ट, र इट हेल्प्स टु रिड्युस द चाइल्ड मोर्टालिटी. अनि त्यसपछि इट हेल्प्स टु इम्प्रुभ द म्याटर्नल हेल्थ, अनि इट हेल्प्स टु कम्ब्याट HIV, एड्स, मलेरिया एन्ड अदर डिजिज. It ensures environmental sustainability and global participation for development. There is global participation for development. Evaluation of health program मा चाहिँ थाहा कि evaluation of health program, it is done for quality health services, सर्भिसेस द्याट इज प्रोभाइडेड. अब यो क्वालिटी हेल्थ सर्भिसमा के हुन्छ? क्वालिटी हेल्थ सर्भिसेसमा क्वालिटी मेडिकल केयर आउँछ. अर्को मोर्बिडिटी र मोर्टालिटीलाई घटाउनु पर्ने होइन, केयर सर्भिससँगै आउँछ कि मोर्बिडिटी र मोर्टालिटीलाई घटाउनु पऱ्यो. अर्को चाहिँ हेल्थलाई प्रमोसन गर्नु पऱ्यो. द जेनरल स्टेप्स इन द इभ्यालुएसन अफ हेल्थ प्रोग्राम आर. अब त्यो चाहिँ उल्लालादेखि सुरु भएको थियो होइन. सो अब यो इभ्यालुएसन छ, भ्यालुबाट मैले उल्लाला गीत याद आयो. अब यसमा चाहिँ टु है मेरी फ्यान्टेसी होइन. सो टुबाट थुबाट वाटमा थु गरेछ, वाट पावरमा के WATT वाट. अनि वाट भनेपछि के त डिटर्माइन वाट इज टु बी इभ्यालुएटेड. अनि इभ्यालुएट क्यान बी डन अन द 3 प्रोसेस. क्यान बी डन अन द स्ट्रक्चर, क्यान बी डन अन द प्रोसेस, अनि क्यान बी डन अन द रिजल्ट होला सायद होइन, आउटकम. क्यान बी डन अन द स्ट्रक्चर, क्यान बी डन अन द प्रोसेस, क्यान बी डन अन द रिजल्ट अथवा आउटकम. इफ इट इज इभ्यालुएसन इज डन अन द स्ट्रक्चर, देन स्ट्रक्चरमा भनेपछि इक्विपमेन्ट, म्यान पावर र म्याटेरियल, म्यान पावर र मनी, फन्ड्स हेर. वेदर द फेसिलिटिज, इक्विपमेन्ट, म्यान पावर एन्ड अर्गनाइजेसन मिट एन्ड एक्सेप्टेड स्ट्यान्डर्ड अर नट. इभ्यालुएसन अफ अ स्ट्रक्चर भनेको है, वेदर फेसिलिटिज, इक्विपमेन्ट, म्यान पावरहरू मिट द स्ट्यान्डर्ड मेट द्याट आर एक्सेप्टेड अर नट होइन. त्यसपछि अर्को चाहिँ इभ्यालुएसन अफ अ प्रोसेस भनेपछि चाहिँ वेदर प्रोसेस भनेपछि सबै जुन ड्युरिङ द एक्जामिनेसन छ, इन्भेस्टिगेसन, डायग्नोस्टिक प्रोसेस, ट्रिटमेन्ट एन्ड क्लिनिकल म्यानेजमेन्ट, दे आर एज पर द एक्सेप्टेड स्ट्यान्डर्ड अर नट. एन्ड इभ्यालुएसन अफ द आउटकम.
इभ्यालुएसन अफ द आउटकम भनेपछि चाहिँ त्यहाँ डिसेबिलिटी रिड्युस भएको छ कि छैन, सर्भाइभल रेट इन्क्रिज भएको छ कि छैन होइन, वेदर पर्सन युजिङ हेल्थ सर्भिसेस एक्सपिरियन्स मेजरेबल बेनिफिट सच एज इम्प्रुभ सर्भाइभल अर रिड्युस्ड डिसेबिलिटी अर होइन, सच एज इम्प्रुभ सर्भाइभल अर रिड्युस डिसेबिलिटी अर इस्टाब्लिसमेन्ट अफ स्ट्यान्डर्ड क्राइटेरिया। अब यो चाहिँ उसलाई टु होइन हेबाट हे गर्दै रोइरहेको छ नि, ट्राई गरेर सो स्ट्यान्डर्ड क्राइटेरिया हुनु पऱ्यो, केसँग कम्पेयर गर्नको लागि इस्टाब्लिसमेन्ट अफ स्ट्यान्डर्ड क्राइटेरिया हुनु पऱ्यो होइन, टु डिटर्माइन हाउ वेल द डिजायर्ड अब्जेक्टिभ हेभ बिन एटेन्ड। अनि टु हे मेरी भनेपछि के अरे मेरी होइन, मेरी भनेपछि म्यारी भनेपछि मेथोडोलोजी, म्यारी गर्नको लागि मेथोडोलोजी, अथवा मेरी भनेपछि मियर भन्ने मेथोडोलोजी होइन, मेथोडोलोजी प्लानिङ द मेथोडोलोजी। अनि त्यसपछि त्यो मेरी फ्यान्टेसी भनेको इन्फर्मेसनको बारेमा भन्नुपर्छ, सो ग्यादरिङ इन्फर्मेसन होइन, फ्यान्टेसी भनेपछि इन्फर्मेसनहरूको बारेमा थाहा हुनु पऱ्यो, फ्यान्टेसी भनेपछि चाहिँ इन्फर्मेसनहरूको बारेमा थाहा हुनु पऱ्यो। अनि इन्फर्मेसनमा चाहिँ के आयो, ग्यादरिङ इन्फर्मेसन, के इन्फर्मेसन आयो, इन्फर्मेसन जस्तै कि पोलिटिकल इकोनोमिकल इन्भाइरोमेन्टल र कल्चरल होइन, पोलिटिकल इकोनोमिकल इन्भाइरोमेन्टल र कल्चरल, पोलिटिकल इकोनोमिकल इन्भाइरोमेन्टल र कल्चरल, पोलिटिकल इकोनोमिकल इन्भाइरोमेन्टल र कल्चरल, पोलिटिकल इकोनोमिकल इन्भाइरोमेन्टल र कल्चरल। अनि पोलिटिकल भयो, पैसा चाहिँ इकोनोमिकल भयो। त्यसपछि अब इन्फ्रास्ट्रक्चरहरूको बारेमा र कम्युनिटीहरूको बारेमा याद राख्नुपर्छ, कम्युनिटी भनेपछि कल्चर, इन्फ्रास्ट्रक्चर भनेपछि इन्भाइरोमेन्टल होइन। तु हे मेरी फ्यान्टेसी, छुना भनेपछि चाहिँ के भयो त, छुनाबाट चुना भनेपछि चाहिँ रिजल्ट होइन, चुना लगाइदिएपछि टिचरले चुना लगाइदिएपछि रिजल्ट नराम्रो हुन्छ, हो किन रिजल्ट नराम्रो हुन्छ, रिजल्ट। So analysis of the result and feedback to all the individual concerned with opportunity for discussing the evaluation result, and feedback to all the individual concerned with opportunities for discussing the evaluation result, and feedback to all the individual, analysis of result and feedback to all the individual, सबै इन्डिभिजुअललाई फिडब्याक दिने, concerned with opportunities okay for discussing the evaluation result, ओके फिडब्याक दिने मात्रै, जसले चाहिँ इभ्यालुएसन रिजल्ट डिस्कस गरेको छ। सुन्ना न, अनि अब मे होइन, सुन्ना न अब मे जवा हो गई, अब मेमा चाहिँ अब मे भनेपछि खसी र कसैले काट्ने, टेक एक्सन टु सपोर्ट स्ट्रेन्थेन अर अदरवाइज मोडिफाई द सर्भिसेस, टेक एक्सन होइन, टेक एक्सन टु सपोर्ट स्ट्रेन्थेन अर अदरवाइज मोडिफाई द सर्भिस, अर अदरवाइज मोडिफाई द सर्भिस, उल्टोबाट नि पढेको छु, टेक एक्सन टु सपोर्ट स्ट्रेन्थेन अर अदरवाइज मोडिफाई द सर्भिस। उला तु हे मेरी फ्यान्टेसी, सुना न अब मे जवा अब मे होइन, त्यसपछि चुनामा चाहिँ रिजल्ट, उला तु हे मेरी फ्यान्टेसी इज इन्फर्मेसन होइन, ल तु हे मेरी म्यारी हुन्छ मेथोडोलोजी, ल तु हे होइन, अब तु हे भनेपछि हे गरेर क्राई भनेपछि क्राइटेरिया, स्ट्यान्डर्ड क्राइटेरिया, र अर्को भनेपछि वाट होइन, डिटरमाइन वाट इज टु बी इभ्यालुएटेड, फेरि एकचोटि पढ, डिटरमाइन वाट इज टु बी इभ्यालुएटेड। अनि त्यसपछि इस्टाब्लिसमेन्ट अफ स्ट्यान्डर्ड क्राइटेरिया, प्लानिङ द मेथोडोलोजी, ग्यादर द इन्फर्मेसन इन्क्लुडिङ पोलिटिकल, कल्चरल, इकोनोमिकल, इन्भाइरोमेन्टल एन्ड फ्याक्टर्स इन्फ्लुएन्सिङ द हेल्थ सिचुएसन, मोर्बिडिटी एन्ड मोर्टालिटी स्ट्याटिस्टिक होइन, ग्यादरिङ इन्फर्मेसन इन्क्लुडिङ पोलिटिकल, कल्चरल, इकोनोमिकल, इन्भाइरोमेन्टल एन्ड फ्याक्टर इन्फ्लुएन्सिङ हेल्थ सिचुएसन, मोर्टालिटी र मोर्बिडिटी, अनि एनालाइसिस अफ द रिजल्ट, अनि टेकिङ एक्सन टु सपोर्ट स्ट्रेन्थेन र अदरवाइज मोडिफाई द सर्भिस। ठिक छ। अर्को चाहिँ आरएआई राई होइन, आरएआई राई, सो आईबाट इम्प्याक्ट, एबाट समथिङ, आरबाट समथिङ, आरबाट चाहिँ रिलिभेन्ट, रेल होइन, राई चाहिँ रेलमा गुडिरहेछ, सो आरबाट रेलिभेन्सी, एबाट एडिक्वेसी, एक्सेप्टेन्सी, एसेसिबिलिटी होइन, एसेसिबिलिटी एक्सेप्टेन्सी, त्यसपछि आईबाट इम्प्याक्ट, आरबाट रिलिभेन्सी होइन, बेसिक क्राइटेरिया मोस्ट इसेन्सियल, एफेक्टिभिटी र एफिसियन्सी, एफेक्टिभिटी भनेको प्रोग्राम सुड बी प्र्याक्टिकली इम्प्लिमेन्टेड, अनि एफिसियन्सी, सी भनेपछि इनपुट आउटपुट सुड सो अ पोजिटिभ रेस्पोन्स, अनि एफिसियन्सी सी भनेको चाहिँ अन्डर द ल्याबोरेटरी कन्डिसन हो भनेपछि, एफेक्टिभिटी भनेको प्र्याक्टिकली इम्प्लिमेन्टेड, एफिसियन्सी भनेपछि इनपुट आउटपुट सुड सो अ पोजिटिभ रेस्पोन्स, अनि इम्प्याक्ट भनेको टार्गेट र अब्जेक्टिभ द्याट सुड बी अचिभड। सो एमआइएस मिस भनेपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेपछि इट इज अ सिस्टम अफ म्यानेजमेन्ट होइन, एमआइएस इट इज अ सिस्टम अफ म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टम, अथवा इट इज अ सिस्टम द्याट फोकसेस on the management of information system concerning about the database in the computerized manner, programming and reviewing all the financial information and reviewing in every level of organization and giving and helping in decision making. जी भन्दा नि हुन्छ क्या,
It is a system that focuses on the management of information system to provide efficiency and effectiveness strategic decision making. It is a computerized database of financial information organized and programmed. It is a computerized database of financial information organized and programmed in such a way that it produces a regular report operates for every level of management in an organization. For every level of management in an organization. Financial information, computerized database that is organized and programmed. This is you भनेको report, you भनेको manager भनेपछि management, personal equipment or business process. Personal equipment or business process. In Nepal, the information and statistics related to health delivery system, in Nepal, the information and statistics related to health delivery system are based on the data collected by Health Management Information System, HMIS. In Nepal, the information and statistics related to the health delivery system and information and statistics are related to health delivery system. It helps the professional and organization to maximize the benefit and investing as they make investment. कसलाई हेल्प गरिरहेछ रे? Professionals on the organization to invest on personal equipment or business process. Personal हैन equipment र business process है त. कतिवटा पब्लिक हस्पिटल छ 201 जेट, कतिवटा प्राइमेरी हेल्थ केयर सेन्टर छ 189 एफपी, कतिवटा हेल्थ पोस्ट छ 3794. प्राइमेरी हेल्थ केयर आउटरीच सेन्टर कतिवटा छ? प्राइमेरी हेल्थ केयर आउटरीच सेन्टर 11 69 9 हो 11699 This was reported to HMS Health Management Information System in annual report 2077-2078 है त. अब अर्को, what is the role of health planning and management in the healthcare delivery system? So मैले पढौँ अब किन रोल के भयो त हेल्थ प्लानिङ एन्ड म्यानेजमेन्ट इन हेल्थ केयर डेलिभरी सिस्टम. डिमान्ड इन्क्रिज भएको कारणले गर्दाखेरि अफ क्वालिटी हेल्थ सर्भिस जहिले एक्लै रन गर्दैन, हेल्थ केयरसँग रन गर्छ है त. देयर इज लिमिटेड रिसोर्स होइन. त्यही भएर हामीलाई हेल्थ प्लानिङ र म्यानेजमेन्ट चाहिएको. स्ट्यान्डर्ड हेल्थ डिमान्ड मिट गर्नको लागि अफ द पपुलेसन, त्यसमा सप्लाई राम्रो हुनको लागि, सप्लाई स्टोरेज अनि वेस्टेज हुन नदिनको लागि यो हेल्थ प्लानिङ एन्ड म्यानेजमेन्ट चाहिएको हो होइन. अनि दे आर रिक्वायर्ड फर मटेरियल, मेन पावर र मनीको राम्रोसँग युटिलाइजेसनको लागि, बुझ्यो. अनि दे आर अल्सो इसेन्सियल फर इस्टाब्लिसिङ अ गुड कम्युनिकेसन सिस्टम बिट्विन द स्टाफ एन्ड द हायर लेभल वर्कर. इन्फर्मेसन सिस्टम हुनु पऱ्यो, डाटाजहरू हुनु पऱ्यो. अर्गनाइजेसनको बारेमा पनि राम्रोसँग हुनु पऱ्यो. अर्गनाइजेसनल डिजाइन राम्रोसँग हुनु पऱ्यो है. अर्गनाइजेसनल डिजाइन हुनु पऱ्यो राम्रो. सो द इन्क्रिज डिमान्ड अफ मेडिकल एन्ड हेल्थ केयर जहाँ चाहिँ लिमिटेड रिसोर्स छ र निड फर केयरफुल प्लानिङ र म्यानेजमेन्ट छ. हायर स्ट्यान्डर्ड अफ हेल्थ, मेडिकल हेल्थ र हेल्थ केयर मिट गर्नको लागि र यिनीहरू किन चाहिन्छ? For the economic utilization of material, manpower, or financial resource. Resource can be readily wasted if there is no proper planning and management. Resources can be readily wasted if there is no proper planning and management. Improve the health service. The purpose of health planning is to improve the health service and meet the health need and demands of people. Improve the health service, meet the health need and demands of people. Medical care, safe water supply, adequate nutrition, immunization and family planning, medical care, safe water supply, adequate nutrition, immunization and family planning. It also improve the organization design and improve the health information system and communication channel. Solves the communication problem of various level of health worker. है फेरि डिमान्ड कति रोल, किन मैले रोलबाट सुन त रोल अफ हेल्थ प्लानिङबाट जस्तो कति रोल दिमाग भनेपछि डिमान्ड फर हेल्थ केयर एकदम धेरै हाई भएको छ र हेल्थ प्लानिङ र म्यानेजमेन्ट चाहिने भएको हो. स्ट्यान्डर्ड अफ हेल्थ केयर बढाउनको लागि म्याटेरियल, मेन पावर र मनी, म्याटेरियलबाट रिसोर्स वेस्टहरू हुन दिँदैन र मनी भनेपछि अर्गनाइजेसन डिजाइन, कम्युनिकेसन च्यानल र हेल्थ इन्फर्मेसन सिस्टम. अनि यसको मेन पर्पज भनेको चाहिँ इम्प्रुभ द हेल्थ सर्भिस टु मिट द हेल्थ निड एन्ड डिमान्ड. अनि त्यो भनेको सेफ ड्रिङ्किङ वाटर, पानी, एडुक्वेट न्युट्रिसन अनि हेल्थ चाहियो, मेडिकल केयर अनि फ्यामिली प्लानिङ र इम्युनाइजेसन. अब रोल अफ कम्युनिटी पार्टिसिपेसन टु इम्प्रुभ द कम्युनिटी हेल्थ. सो यसमा
तीन टाइप अफ रोल हुन्छ कम्युनिटी पार्टिसिपेसनको। पहिलो रोल भनेको कम्युनिटी एक्सन, दोस्रो रोल भनेको कम्युनिटी इन्गेजमेन्ट, तेस्रो रोल भनेको कम्युनिटी युटिलाइजेसन। अब कम्युनिटी एक्सन भनेको के हो? कम्युनिटी एक्सन भनेको कम्युनिटीले एक्ट गर्ने, कम्युनिटीले दिने, कम्युनिटी क्यान प्रोभाइड लोजिस्टिक सपोर्ट, फेसिलिटिज, म्यान पावर, फन्ड, यसरी टु कन्डक्ट अ हेल्थ प्रोग्राम होइन। अनि कम्युनिटी इन्गेजमेन्ट, कम्युनिटीलाई इन्गेज गराउने। कसरी इन्गेज गराउने? प्लानिङ, प्रोग्रामिङ, म्यानेजिङ, इभ्यालुएटिङ होइन, यो क्रममा इन्गेज गराउने। त्यो बिर्स्यो भनेपछि याद राख यो प्लानिङ होइन, प्लानिङ, इभ्यालुएटिङ र प्रोग्रामिङ, पिओयुबाट प्रोग्रामिङ, अर्गनाइजिङ, युटिलाइजिङ भनेर याद राख। र अर्को भनेको कम्युनिटी युटिलाइजेसन। युटिलाइजेसन भनेको हेल्थ सर्भिस जुन कम्युनिटीमा प्रोभाइड भइरहेको छ त्यसलाई युटिलाइज गर्ने। एन्ड इक्वली इम्पोर्टेन्ट कन्ट्रिब्युसन पिपल क्यान मेक इज बाई जोइनिङ एन्ड युजिङ द हेल्थ सर्भिसेस है त। अब कम्युनिटी नै किन, कम्युनिटी पिपल नै पार्टिसिपेट किन हुनु पऱ्यो त भन्दाखेरि केएमसी जुन यो एक्सनको मान्छेले इन्गेजमेन्ट गरेर आफ्नो रिङलाई युटिलाइज गरेर केएमसी बिल्ड गर्यो भनेको नलेज, एनर्जी र कमिटमेन्ट होइन। नलेज, एनर्जी र कमिटमेन्ट, नलेज, एनर्जी र कमिटमेन्ट, नलेज, एनर्जी र कमिटमेन्ट। नलेज भनिसकेपछि चाहिँ यसमा त्यो कम्युनिटी मेम्बर इज द रिच सोर्स अफ नलेज अबाउट देयर कम्युनिटी, इज द रिच सोर्स अफ एनर्जी अनि कमिटमेन्ट फर द कम्युनिटी। एउटा यो भयो केएमसी। अर्को चाहिँ केएमसीको दुईवटा फ्लोरमा एउटा मेडिकल र अर्को चाहिँ यस्तै टिचरहरूको स्टाफ रुम। त्यसमा स्टाफ रुममा आई हेभ अ गुड नम्बर अफ रिसर्चर, अ गुड इन्थुजियास्टिक पर्सन जसको चाहिँ राम्रो भिजन छ होइन। यिनीहरू उहाँहरू प्यासनेट हुनुहुन्छ। सो दे हेल्प्स अस टु प्रोभाइड कम्युनिटिज एक्सपर्टाइज एन्ड इन्थुजियास्टिक पिपल विच हेभ अ ग्रेट इन्भिजन फर द हेल्थ प्रोग्रामिङ इन द कम्युनिटी। अनि अर्को मेडिकलको लागि डिमेडिकलाइजेसन होइन, करेन्ट हेल्थ ट्रेन्ड्स फोकस अन डिमेडिकलाइजेसन। अनि के त इभ्यालुएटिङ, प्रोग्रामिङ, अर्गनाइजिङ होइन, एन्ड इभ्यालुएटिङ द हेल्थ सर्भिसेस। सो यो हो रोल अफ कम्युनिटी पार्टिसिपेसन टु इम्प्रुभ द कम्युनिटी हेल्थ। बुझ्यो? अब उल्ला सँगसँगै उल्ला केमा आयो? इभ्यालुएसनमा आयो। इभ्यालुएसन अफ हेल्थ प्रोग्राम हामीले पढाएको थियौँ अघि न, इभ्यालुएसन अफ द इभ्यालुएसन होइन, इभ्यालुएटिङ प्यारामिटर्स के हो त? इभ्यालुएटिङ प्यारामिटर्स अथवा इभ्यालुएटिङ ल टेक्निक्स के हो त? एउटा मोनिटरिङ हो होइन, मोनिटरिङ हो। अर्को सर्भिलेन्स हो होइन। अर्को इम्प्याक्ट एसेसमेन्ट हो, एसेसमेन्ट हो। मोनिटरिङ, इभ्यालुएसन टेक्निकहरू। अर्को भनेको इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो, इन्क्रिमेन्टल कस्ट इफेक्टिभनेस रेसियो है, यो इभ्यालुएसन टेक्निक भयो। त्यस्तै अब इभ्यालुएसन प्यारामिटर्सहरू के छ त? इभ्यालुएसनल इन्डिकेटर्सहरू के छ त? यसको लागि निमोनिक थियो RAIN, रेन। सो यो प्यारामिटरको बारेमा बुझ्दा पानी झरेको थियो। सो आर भनेको रेलिभेन्ट, ए भनेको एडिक्वेट, ए भनेको एसेसिबिलिटी, ए भनेको एक्सेप्टेबिलिटी, ए भनेको बेसिक प्यारामिटर हो। यो बेसिक क्राइटेरिया, मोस्ट इसेन्सियल क्राइटेरिया, बेसिक क्राइटेरिया हो यो। त्यसपछि RAI भनेको इम्प्याक्ट, RAIN रेन। तर बिचमा एफेक्टिभिटी र एफिसियन्सी हुनुपर्छ। एफिसियन्सी भनेको इनपुट र आउटपुट अन्डर द ल्याब होइन, र इनपुट र आउटपुट सुड सो द पोजिटिभ रेस्पोन्स होइन। एफेक्टिभिटी भनेको प्रोग्राम सुड बी प्र्याक्टिकली इम्प्लिमेन्टेबल। सो यो भनेको इभ्यालुएसन इन्डिकेटर अफ हेल्थ सर्भिस, इभ्यालुएसन इन्डिकेटर अफ द हेल्थ सर्भिस। त्यस्तै हामीसँग के छ अर्को भनेपछि इभ्यालुएसन अफ अ हेल्थ प्रोग्राम। यसमा के कुराहरू छ? इभ्यालुएसन गर्नुपर्छ के कुरा? एउटा गर्नुपर्छ द जेनरल स्टेप इन द इभ्यालुएसन अफ हेल्थ प्रोग्राम डिटरमाइन द वाट इज टु बी इभ्यालुएटेड, इभ्यालुएसन अफ द प्रोसेस, इभ्यालुएसन अफ द सिस्टम र इभ्यालुएसन अफ द आउटकम। सिस्टमलाई स्ट्रक्चर भन्दा नि हुन्छ, स्ट्रक्चर। देयर आर थ्री टाइप्स अफ इभ्यालुएसन। इभ्यालुएसन अफ द स्ट्रक्चर, वेदर द फेसिलिटिज, इक्विपमेन्ट, म्यान पावर र अर्गनाइजेसन, अथवा वेदर द मनी, म्यान पावर, मटेरियल मिट एन्ड एक्सेप्टेड स्ट्यान्डर्ड अर नट, होइन, मिट एन्ड एक्सेप्टेड स्ट्यान्डर्ड अर नट, वेदर फेसिलिटिज, इक्विपमेन्ट, म्यान पावर, अर्गनाइजेसन मिट एन्ड एक्सेप्टेड स्ट्यान्डर्ड अर नट। इभ्यालुएसन अफ प्रोसेस भनेको इन्भेस्टिगेसन, डायग्नोसिस, ट्रिटमेन्ट, क्लिनिकल म्यानेजमेन्टहरू एक्सेप्टेबल छ कि नै, एक्सेप्टेड स्ट्यान्डर्ड अनुसार भएको छ कि नै, एक्सेप्टेड स्ट्यान्डर्ड अनुसार भएको छ कि नै। अर्को इभ्यालुएसन अफ आउटकम भनेपछि तिम्रो डिसेबिलिटीहरू घटेको छ कि नै, सर्भाइभल बढेको छ कि नै, त्यसको आधारमा इभ्यालुएट। अनि के को आधारमा इभ्यालुएट? एउटा स्ट्यान्डर्ड भन्नु पऱ्यो नि, स्ट्यान्डर्ड हुनु पऱ्यो, एउटा इस्टाब्लिसमेन्ट अफ द स्ट्यान्डर्ड क्राइटेरिया हुनु पऱ्यो, त्यसको आधारमा चाहिँ हामीले इभ्यालुएट गर्न मिल्छ। स्ट्यान्डर्ड क्राइटेरिया हुनु पऱ्यो। अनि अरू चाहिँ अब मेथड्सलाई पनि त हामीले
प्लान गर्नु पऱ्यो होइन, के तरिकाले इभ्यालुएट गर्ने, मेथड्सलाई पनि त प्लान गर्ने, मेथोडोलोजी होइन। सो इभ्यालुएट गर्नको लागि हामीसँग डाटा हुनु पऱ्यो। सो गेटिङ इन्फर्मेसन अबाउट के त इकोनोमिक, पोलिटिक, कल्चरल, इन्भाइरोमेन्टल कुराहरू, इन्फ्लुएन्सिङ द हेल्थ सिचुएसन एज वेल एज मोर्बिडिटी र मोर्टालिटी होइन। त्यसपछि अब हामीले इम्प्याक्ट अथवा रिजल्टको बारेमा एनालाइज गर्न सक्छौँ। अनि त्यो रिजल्टलाई हामीले मोडिफाई पनि गर्न सक्छौँ, त्यसलाई हामीले फन्ड पनि गर्न सक्छौँ, त्यसलाई हामीले कम्प्लिटली चेन्ज पनि गर्न सक्छौँ। त्यो ठिक छैन भनेपछि क्राइटेरिया टेकिङ एक्सन टु सपोर्ट स्ट्रेन्थेन अर अदरवाइज मोडिफाई द सर्भिसेस, टेकिङ एक्सन टु सपोर्ट स्ट्रेन्थेन अर अदरवाइज मोडिफाई द सर्भिसेस है त, टेकिङ एक्सन टु सपोर्ट स्ट्रेन्थेन अर अदरवाइज मोडिफाई द सर्भिसेस। सो यसलाई निमोनिकमा जाने भनेपछि इभ्यालुएसन किन गर्नुपर्छ, क्वालिटी मेडिकल केयरको लागि गर्नुपर्छ। क्वालिटी मेडिकल केयरसँग जहिले पनि के प्यारलले रन गर्छ, मेडिकल सर्भिस होइन, मेडिकल सर्भिस हेल्थ सर्भिसहरू पनि सँगै रन गर्छ। सो मेडिकल केयर हेल्थ सर्भिस यसमा के हुनु पऱ्यो, मोर्बिडिटी मोर्टालिटी रिड्युस हुनु पऱ्यो, अनि हेल्थ स्टेटस के हुनु पऱ्यो, इम्प्रुभ हुनु पऱ्यो होइन, र हेल्थ सर्भिसलाई के गर्नु पऱ्यो, युटिलाइज गर्नु पऱ्यो। त्यही हो क्वालिटी मेडिकल केयर भनेको। ठिक छ, डिटरमाइन वाट इज टु बी इभ्यालुएटेड, मेमोरी प्यालेस टु उल्ला होइन। सो उल्ला क्वालिटी उल्ला हुनु पऱ्यो, उल्ला टु भनेपछि वाट इज टु बी इभ्यालुएटेड, टु हे क्राइम स्ट्यान्डर्ड क्राइटेरिया, टु हे मेरी भनेपछि मेथोडोलोजी अथवा म्यारी भनेपछि मेथोडोलोजी, त्यो मेरी फेन्टेसी भनेको इन्फर्मेसन चाहियो, अथवा नर्मली पनि याद हुन सक्छ, प्रेसरमा याद आएन नि यो सम्झिने। फेन्टेसी चुना भनेपछि रिजल्ट, यो जुन चुना छ, चुना लाएर त्यो पढ्ने रिजल्ट बिग्रिन्छ। चुना न अब मे भनेपछि के छ, अब मे टेक एक्सन, मे भनेपछि कसरी टेक एक्सन, रिजल्टलाई एनालाइसिस गर्नु पऱ्यो होइन, त्यसपछि टेक एक्सन गर्नु पऱ्यो है त, सो टेक प्रपर एक्सन। अब यो हेल्थ पोलिसीको बारेमा सर पढौँ। द फर्स्ट हेल्थ पोलिसी वाज फर्मुलेटेड इन 1991 एडी, त्यसपछि 2076 BS-मा र 2070 द लास्ट हेल्थ पोलिसी वाज फर्मुलेटेड इन 2076 BS अथवा 2019 AD। द फर्स्ट हेल्थ पोलिसी वाज फर्म इन 1991 भनेपछि यो भनेको पिटी सर। सिक्वेन्स अफ हेल्थ पोलिसी फर्मुलेसन भनेको 1991, 2014, 2019। 1991 भनेको पिटी रफ भनेपछि 2048 BS, 2014 2071, 2019 भनेको 2076 BS। देयर आर टोटल 25 हेल्थ पोलिसी होइन, 25 हेल्थ पोलिसी, जहाँ भिजन, मिसन र गोल, जहाँ गोल भनेको इट इज टु एक्सपान्ड हेल्थ सिस्टम फर अल सिटिजन, हेल्थ फर अल, गोल भनेको हेल्थ फर अल इन द फेडरल स्ट्रक्चर, अनि इन्स्योर द एसेस एन्ड युटिलाइजेसन अफ द क्वालिटी हेल्थ सर्भिस। सो यसको मेमोरी प्यालेस भनेको टिपी सरको गोल भनेको हेल्थ सिस्टमलाई क्वालिटी हेल्थ सर्भिस, हेल्थ सिस्टमलाई एक्सपान्ड गर्ने फेडरल स्ट्रक्चरमा, जुन चाहिँ अलिकति इम्पोसिबल टाइपको हुन्छ किनकि हेल्थ फर अल टाइपको गोल भयो। भिजन भनेको हेल्थी अलर्ट र कन्सियस सिटिजन ओरिएन्टेड टु ह्याप्पी लाइफ, आँखाले देख्ने। टिपी सरले ध्यान गर्यो अनि ध्यानमा के देख्यो, ध्यान गर्दाखेरि भिजन के देख्यो, हेल्दी अलर्ट एन्ड कन्सियस सिटिजन ओरिएन्टेड टु ह्याप्पी लाइफ, यो भिजन देख्यो। मिसन भनेपछि चाहिँ टिपी सरको मिसन के थियो भन्दाखेरि फन्डामेन्टल हेल्थ राइट, मिसन भनेको हेल्थ राइटको लागि टिपी सर लडेको छ, टु इन्स्योर फन्डामेन्टल हेल्थ राइट होइन अफ सिटिजन्स फर अप्टिमम एन्ड इफेक्टिभ युज अफ रिसोर्सेस, यति हो है। 15 इयर हेल्थ प्लान छ। 15 इयर हेल्थ प्लानमा के कम्पोनेन्ट छन् त भन्दाखेरि यतिकै पनि याद हुन्छ, लाइफ एक्सपेक्टेन्सी, अर्को भनेको इन्फान्ट मोर्टालिटी रेट, न्युनेटल मोर्टालिटी रेट, अर्को भनेको अन्डर 5 मोर्टालिटी रेट, अर्को भनेको अन्डर न्युट्रिसन, त्यसपछि स्टन्टिङ, त्यसपछि वेस्टिङ, अनि त्यसपछि के छ अनि एटलिस्ट 4 ANC भिजिट, डेलिभरी एटेन्डेड बाई स्किल्ड बर्थ एटेन्डेन्ट होइन, बर्थ एटेन्डेन्ट मैले यो पढेको थिएँ। लाइफ एक्सपेक्टेन्सी कति छ, टार्गेट एक्सपेक्टेड आउटकम कति छ, कान भनेपछि 72, यो भनेको ऊ यमा बुद्धको। त्यसपछि मेरो भनेपछि चाहिँ मेरो मेटल मोर्टालिटी कति थियो, 339 होइन, अनि एक्सपेक्टेड आउटकम कति थियो चाहिँदैन, एक्सपेक्टेड आउटकम चाहिन्छ, एक्सपेक्टेड आउटकम चाहिँ 99 है, 99 पर 10,000 लाइफ बर्थ। बाल्यकाल, मेरो बाल्यकाल हुन्छ अन्डर 5 बाल्यकाल होइन, सो मेरो होइन, त्यस बाल्यकाल भनेको इन्फ्यान्ट भनेपछि बाल्यकालमा चाहिँ के थियो, यो न्युनेट, यो बाल्यकालमा तारमा झुन्डेर मऱ्यो भनेपछि 14 लाइफ बर्थ, न्युनेट 14 पर 1000 लाइफ बर्थ होइन, बाल्यकाल भयो होइन। सो देखि भनेपछि अन्डर 5 देखि, यो चाहिँ निर छैले रिसाउने मा डान्स गरेर चाहिँ अन्डर 5, तर
बाल्यकालमा त बाल्यकाल जुन फ्याट त्यो चाहिँ मऱ्यो, तारले मरेको थियो। त्यसदेखि अन्डर 5 चाहिँ निर मर्नु 24,000 लाइफ बर्थ। तर को भनेको मास भनेको सानो, त्यसको नाक चाहिँ ठुलो रहेछ होइन, नोज 20। त्यसपछि अन्डर वेट। अब अन्डर वेट हुनुको लागि को मिल्ने भनेपछि के गेम खेल्यो, नाइकबाट खेलेको थियो। अनि टेल भनेपछि 15% होइन। एटलिस्ट 4 यहाँ चाहिँ चेकअप, किन 4 यहाँ चाहिँ चेकअप गरेको थियो, किनकि सापले फटेललाई प्रेग्नेन्ट बनाएको थियो 81%, एटलिस्ट 4 यहाँ चाहिँ। डेलिभरी एटेन्ड स्किलबाट एटेन्ड भनेको मेरो को थियो यहाँ, त्यो भनेको मेरो काकुको छोरा होइन, जस सम्बन्ध होइन, उसले चाहिँ लाफ गर्दै किपिसरको डेलिभरी गरेको थियो। भनेपछि 79%।